गुड मर्निङ एभ्रिवान। हामी नारायण सुब्बाको दोस्रो पत्रको दोस्रो खण्डमा केही छलफल गर्दैछौँ। हिजो हामीले खास गरी नेपालको संविधान अन्तर्गत रहेर नेपालको संविधानमा उल्लेख भएका मौलिक हकहरू, राजनीतिक निर्देशक सिद्धान्त, नीति, त्यहाँ संविधानले व्यवस्था गरेको सङ्घ प्रदेश स्थानीय तहका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका बारेमा सामान्य चर्चा गरेका थियौँ। आज नेपालमा सङ्घीयता कहिलेदेखि प्रारम्भ भयो, केन्द्र अथवा सङ्घ प्रदेश स्थानीय सरकारका कार्यहरू के हुन्, उनका क्षेत्राधिकार के छन् भन्ने सन्दर्भमा रहेर केही छलफल गर्छौँ। पहिला त सङ्घीयता भनेको के हो? हामीलाई हुन त नेपालमा सङ्घीयता भन्छ, सङ्घीयताको सैद्धान्तिक प्रश्न नसोध्ला तैपनि पृष्ठभूमिमा अथवा त्यसको अवधारणागत ज्ञानका लागि सङ्घीयता भनेको के हो? सङ्घीयता भन्ने बित्तिकै यो शासन व्यवस्था अथवा शासन प्रणाली हो। त्यसको मुलुकको अथवा राज्यको जुन संरचना छ, त्यो संरचनाका आधारमा हामीले संसारका शासन व्यवस्थालाई एकात्मक शासन व्यवस्था र सङ्घात्मक शासन व्यवस्था भनेर वर्गीकरण गर्ने गर्छौँ। एकात्मक शासन व्यवस्था भनेको केन्द्रीय सरकार भएको अथवा एउटा सरकार मात्रै भएको, त्यसैले सम्पूर्ण राज्यको शासन व्यवस्था सञ्चालन गर्ने व्यवस्था हो भने सङ्घीयता कम्तीमा 2 वा 2 भन्दा बढी सरकार भएको, सरकार विभिन्न तहमा हुँदा उनीहरूको क्षेत्राधिकार संवैधानिक रूपमै स्पष्ट भएको व्यवस्था हो। नेपालमा 2062-63 को आन्दोलन पूर्वको जुन अवस्था छ, त्यो अवस्था चाहिँ एकात्मक शासन व्यवस्था हो भने 62-63 को आन्दोलनपछि 2063 को संविधान जारी भयो। त्यसको संशोधनपछि हामीले सङ्घीय शासन व्यवस्थालाई अथवा सङ्घात्मकतालाई आत्मसात गऱ्यौँ र 2072 सालको संविधान जारी भएसँगै अथवा कार्यान्वयनमा आएसँगै हामीले सङ्घीयतालाई आत्मसात गरेको देखिन्छ। अर्थात् सङ्घीयता भनेको के रहेछ त भने 2 वा 2 भन्दा बढी तहमा संवैधानिक रूपमै विभाजन गर्ने जुन शासकीय पद्धति छ, त्यसलाई हामीले सङ्घीयता भन्दो रहेछ। राजनीतिक शक्तिको बाँडफाँड र समायोजन भन्नुमा छ। राजनीतिक शक्तिको बाँडफाँड र समायोजन तथा आपसी सहकार्य र एकतालाई हामीले सङ्घीयता भन्दो रहेछौँ। 2 वा 2 भन्दा बढी तहका सरकार हुनु पर्यो। 2 वा 2 भन्दा बढी तहका सरकार हुनु पर्यो। त्यस्तै राजनीतिक शक्तिको बाँडफाँड र समायोजन तथा आपसी सहकार्य पनि हुनु पर्यो। समायोजन तथा आपसी सहकार्यको जुन स्वरूप छ तथा आपसी सहकार्यको अवस्थालाई हामीले सङ्घीयता भन्छौँ। विश्वमा सन् 1787 मा अमेरिकाको संविधान जारी भएसँगै संयुक्त राज्य अमेरिकाले पहिलोपल्ट सङ्घीयतालाई आत्मसात गरेको देखिन्छ। त्यसकारण संसारको पहिलो सङ्घीय मुलुकका रूपमा हामी अमेरिकालाई बुझ्दछौँ। द्विपक्षीय एकछिनमा तपाईँको प्रश्न एकछिनमा आउँदै। त्यसैले यो खास गरी के रहेछ भने राजनैतिक, प्रशासनिक र वित्तीय 3टा कुराहरू राजनीतिक तहमा पनि र प्रशासनिक। त्यही भएर हामीले पनि 2075 सालमा कर्मचारी समायोजन गऱ्यौँ। त्यो कर्मचारी समायोजनले पनि त्यो प्रशासनिक सङ्घीयता निर्माण गरेको देखिन्छ। त्यसकारण राजनीतिक, प्रशासनिक र वित्तीय आर्थिक स्रोतको हित हामीले राजनीतिक स्रोतको सङ्कलन र त्यसको बाँडफाँडको पनि चर्चा गरेका छौँ। त्यसकारण यो राजनीतिक विभाजन मात्रै पनि रहेनछ। यसलाई व्यापक अर्थमा भन्ने हो भने राजनीतिक, प्रशासनिक र आर्थिक 3टा कुरा भन्नुभयो। राजनीति, प्रशासन र वित्त व्यवस्थापन। आर्थिक वा वित्तीय जुन स्रोत छ वा शक्ति छ, त्यसको स्वायत्तताको विषय रहेछ। स्वायत्तता र निजीकरणको विषय। वित्तीय स्रोतको स्वायत्तता र निक्षेपण भएको अवस्थालाई हामीले सङ्घीयता भन्दो रहेछ। 1-2-3टा कुरा सम्झिनु पर्यो। यो सङ्घीयतालाई पनि हामीले
को शासनको र आफै गर्ने शासन, आफै सेल्फ रुलका रूपमा वा साझेदारी शासनका रूपमा पनि चर्चा गर्छौँ। त्यसकारण यो संहिता भनेको स्वशासन पनि हो, साझेदारी शासन पनि हो भन्ने मान्यता। यो स्वशासन आफैले गर्ने स्वशासन पनि हो र साझेदारी शासन पनि हो। हाम्रो संविधानले पनि दुवै कुरा आत्मसात गरेको छ। स्वशासन एकल अधिकारका रूपमा, साझेदारी शासन साझा सूचीका रूपमा व्यक्त गरेको छ संविधान। दोस्रोमा त राजनीतिक शक्तिको बाँडफाँड र समायोजन तथा आपसी सहकार्यको कुरा चाहिँ संहितामा हुँदो रहेछ। त्यसैले यो संहिता 18औं शताब्दीबाट प्रारम्भ भएको रहेछ। त्योभन्दा अगाडि चाहिँ प्राय सबै मुलुकहरू सङ्घात्मक नभएर एकात्मक मुलुक देखिन्छन्। नेपालको संविधानमा अब 2072 को कार्यान्वयनसँगै हामीले यसलाई आत्मसात गर्यौँ। संहितालाई पनि विभिन्न दृष्टिकोणबाट व्याख्या गरेको पाइन्छ। कतै दोहोरो संहिता हुन्छ, कतै सहयोगी संहिता हुन्छ। हाम्रो जस्तो फेरि सहकारीतामूलक संहिता होला, कोअपरेटिभ फेडरलिजम। किन भन्दा हाम्रा एकल अधिकार र साझा अधिकार छन्। ती तीन तहको सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भइहाल्यो। त्यो भन्न बित्तिकै हाम्रो सहकारितामूलक संहिता रहेछ, प्रतिस्पर्धी संहिता रहेछ। कतै संहिता बलियो, कतै कमजोर, विभिन्न दृष्टिकोणले। समायोजनको अर्थ चाहिँ जोड्ने काम भनेको है, राख्ने काम। जस्तो हाम्रो संहिता भनेको सङ्घ, प्रदेश र स्थानीय तह छुट्टा छुट्टै सरकार हुन्। उनीहरूमा शक्तिको बाँडफाँड र क्षेत्राधिकार पनि छ। उनीहरू स्वायत्त पनि हुन्। त्यति हुँदा हुँदै पनि ती बीचको समायोजन पनि छ, सहकार्य पनि छ भन्न खोजेको। देखाउँदै जाँदा चाहिँ अलिकति टाइम लस होला भनेर तपाईँले सुन्नु। एकपल्ट भिडियो पनि तपाईँले फेरि पटक सुन्न पाउनुहुन्छ, केही छैन है। यो स्वशासन र साझेदारी शासनका रूपमा आएको संहितालाई हामीले संसारमा विभिन्न प्रकारले वर्गीकरण गरे तापनि खास गरी कमिङ टुगेदर र होल्डिङ टुगेदरका रूपमा त्यो दुई वा दुईभन्दा बढी स्वायत्त राज्यहरू अथवा देशहरू मिलेर नयाँ बनेको हो कि अथवा एकात्मक राज्य व्यवस्थाबाट दुई वा दुईभन्दा बढी राज्य शक्तिमा परिणत भएको। त्यसका आधारमा हामी कमिङ टुगेदर र होल्डिङ टुगेदरका रूपमा हामीले चर्चा गर्छौँ। यी प्रकारका रूपमा ढाँचाका रूपमा हुने वा स्वरूपका दृष्टिकोणले हेर्ने हो भने कमिङ टुगेदर र होल्डिङ टुगेदरका रूपमा। कमिङ टुगेदर भनेको पहिले जुन दुई वा दुईभन्दा बढी राज्यहरू थियो मिलेर एक आपसमा बन्ने काम हो। धेरै राज्यहरू मिलेर, दुई वा दुईभन्दा बढी स्वतन्त्र राज्यहरू मिलेर नयाँ राज्य बन्ने। दुईभन्दा बढी स्वतन्त्र राज्यहरू मिलेर बन्ने नयाँ राज्य बन्ने प्रक्रिया हो यो। त्यस्तो खालको संहिता हुँदो रहेछ। जुन अमेरिका, अमेरिकामा त्यति बेला धेरै राज्यहरू मिलेर अमेरिका संयुक्त राज्यमा युनाइटेड स्टेट्स अमेरिका बन्यो भने यो चाहिँ के रहेछ भन्दा कमिङ टुगेदरका रूपमा आएको रहेछ। होल्डिङ टुगेदर भनेको एउटा एकात्मक शासन व्यवस्था हुन्छ। त्यो एकात्मक शासन व्यवस्थाको शासन प्रणाली जनताले मन पराएन अथवा अझै सुधार गर्नुपर्ने अवस्था सिर्जना भयो भने दुईभन्दा बढी प्रदेशमा वा राज्यमा विभाजन गर्ने काम चाहिँ रहन्छ। एकात्मकबाट सङ्घात्मकमा जाने भन्न खोजेको। एकात्मक व्यवस्थाबाट एकात्मक जुन व्यवस्था थियो त्यो एकात्मक व्यवस्थाबाट परिणत हुने काम, परिवर्तन हुने काम चाहिँ। अब जस्तो नेपाल चाहिँ एकात्मक शासन व्यवस्था भएको मुलुक थियो। त्यो एकात्मक शासन व्यवस्थाले विभेद सिर्जना गर्यो, विकास सन्तुलित हुन सकेन। जनताका स्थानीय जनताका अधिकारहरू केन्द्र सरकारले प्रयोग गर्यो भन्ने दृष्टिकोणबाट हामी के भयो सङ्घात्मक मुलुकमा परिणत भयौँ। त्यसकारण नेपाल चाहिँ के रहेछ भन्दा होल्डिङ टुगेदरका रूपमा आएको संहिता बनेको मुलुक रहेछ। यी दुईटा शासनको कुरा यति भइसकेपछि अब चाहिँ हामी नेपालमा संघीयता भन्ने टपिक पनि आउँछ। अब नेपालमा संघीयता का बारेमा लेख्नुहोस् भन्यो। नेपालमा संघीयता के हो यो? नेपालमा संघीयता कहिलेदेखि त भयो भन्दा हुन त 2072 को संहिताको कार्यान्वयन सँगसँगै नेपालमा संहिता लागू भयो। त्योभन्दा अगाडि संहिताका रूपमा हामीले छलफल गर्यौँ भने
परिसबाजी अहिले देखिएको छ। खास गरी ईसा पूर्व 6औं शताब्दीतिर हैन नेपालमा कपिलवस्तुमा शाक्य वंशको जो गौतम बुद्धको शासन पुर्खाको शासन थियो भन्छौँ, हो कपिलवस्तु क्षेत्र आसपासमा शाक्य वंशको शासन थियो भने सँगै जोडिएको अर्को नवलपरासीमा कोलीय गणराज्य अथवा कोलीय वंशको शासन व्यवस्था थियो। ती राज्यमा गणराज्यका केही मान्यताहरू थिए भन्ने मान्यता चाहिँ छ। ईसा पूर्व 6औं शताब्दीतिर नेपालको कपिलवस्तु आसपासको शाक्य वंशको शासन व्यवस्थामा पनि त्यो कस्तो भन्दा गणतन्त्रलाई आत्मसात गरिएको अथवा जनतालाई सर्वाधिकार सम्पन्न बनाइएको देखिन्छ। अर्थात् रेफरेन्डम जनमत सङ्ग्रह गर्ने, त्यहाँ चाहिँ विवाद हुँदा चाहिँ रोहिणी नदीको विवादमा चाहिँ जनमत सङ्ग्रह भएको मान्यता चाहिँ छ। त्यहाँबाट हाम्रो संहिता उठान भएको देखिन्छ। तर यद्यपि संहिता भनेर हामीले जुन सिद्धान्तसँग व्याख्या गर्छौँ त्यो संहिता चाहिँ होइन। फेरि 2007 सालमा ईसा पूर्व 6औं शताब्दीतिर परेको कुरा रहेछ। 6औं शताब्दीतिरको कुरा पनि रहेछ। त्यस्तै 2007 सालमा आयो भने 2007 सालमा चाहिँ त्यति बेला राणा शासनको पतनसँगै 2008 सालमा 2007 सालमा त्यो पतन हुने क्रममा चाहिँ एउटा नेपालमा तराई काङ्ग्रेस भन्ने नेपाल तराई काङ्ग्रेस एउटा राजनीतिक सङ्गठनले स्थापना भएको थियो। त्यो नेपाल तराई काङ्ग्रेसले पनि आफ्नो तराईलाई स्वायत्त प्रदेश घोषणा गर्नुपर्छ भन्ने मान्यता चाहिँ अगाडि राखेको थियो। 2007 सालमा प्रजातन्त्रको स्थापना 7 सालमा प्रजातन्त्रको स्थापनासँगै नेपाल तराई काङ्ग्रेस, त्यसको पार्टीको नाम राजनीतिक दलको नाम हो नेपाल तराई काङ्ग्रेस। यसले चाहिँ के उठाएको थियो भने तराईलाई चाहिँ स्वायत्त तराई प्रदेशको मान्यता रहेछ। स्वायत्त तराई प्रदेश, स्वायत्त तराई अथवा तराई चाहिँ स्वायत्त हुनुपर्छ भन्ने मान्यता चाहिँ राखेको देखिँदो रहेछ। त्यसकारण त्यसको बीजारोपण त्यहाँ पनि देखिँदो रहेछ। ल ठिक छ, सोचन चाहिँ अहिले हामी छलफल गर्छौँ है। त्यस्तै पछि 2048 सालमा फेरि 2047 सालमा फेरि अर्को संविधान जारी भयो। फेरि हामीले प्रजातन्त्रको पुनर्बहाली गऱ्यौँ। प्रजातन्त्रको पुनर्स्थापना सँगसँगै फेरि 2008 सालको आम निर्वाचन भयो होइन। आम निर्वाचनमा फेरि विभिन्न पार्टीहरूको सहभागिता रह्यो र त्यो मध्ये नेपाल सद्भावना पार्टी पछि फेरि टुक्रेर आनन्दी के भयो। नेपाल सद्भावना पार्टीले चाहिँ 5 प्रदेशमा लैजानु पर्ने, स्वायत्त भनेको स्वतन्त्र होइन, स्वशासनको कुरा हो है। स्वायत्त शासन भनेको त्यसमा चाहिँ स्वायत्त शासन भनेको स्वशासन, आफैले गर्न पाउने, आफ्नो निर्णय आफै गर्न पाउने शासन व्यवस्थाको स्वरूपको स्वायत्त शासन। त्यसैले 2048 सालको आम निर्वाचनमा 2048 मा भनौँ न 2048 मा आम निर्वाचनमा सहभागिता जनाउँदा नेपाल सद्भावना पार्टीले आफ्नो घोषणा पत्रमा के कुरा उल्लेख गर्यो भने नेपाललाई 5 प्रदेशको संरचनामा जानुपर्छ भनेको हो। 2048 सालमा नेपाल पार्टीले नेपाललाई 5 त्यसले चाहिँ प्रदेशको कुरा गरेको हो। 5 प्रदेशमा लैजानु पर्ने धारणा व्यक्त गरेको रहेछ। यो आफ्नो घोषणा पत्रमा उल्लेख गरेको थियो। आफ्नो घोषणा पत्रमा लक्षित आइपुग्यो। यो संहिताको कुरा नै यही हो कि प्रश्न चाहिँ अलिकति यसलाई हेरौँ। त्यसै 2052 सालमा अब 40 बुँदे माग राख्दै नेकपा माओवादी विरुद्ध सशस्त्र द्वन्द्व सुरु गर्यो र त्यसको मूल उद्देश्य अथवा मूल एजेन्डा भनेकै राज्यको पुनर्संरचनाको विषय थियो। राज्यको पुनर्संरचना गर्ने उद्देश्यका साथ 2052 सालमा 52 देखि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी हैन नेकपा माओवादीले नेपाल राज्यको पुनर्संरचना गर्नुपर्ने माग राखेको छ। त्यसपछि हामीले 7 राजनीतिक दल र माओवादी बीच 22 बुँदे सहमति भयो र संविधान सभा मार्फत
अब राज्यको पुनर्संरचना गर्ने निष्कर्ष निकालियो। 7 राजनैतिक दल र माओवादीको 22 बुँदे सहमति होइन, 7 त्यति बेलाका 7 राजनैतिक दल 2062मा यो भयो र 7 राजनैतिक दल र माओवादी बीच 22 बुँदे सहमति भयो। के भन्यो त नेपाल राज्यको पुनर्संरचना गर्ने, राज्यको पुनर्संरचना के संविधान सभा मार्फत, संविधान सभा मार्फत राज्यको पुनर्संरचना गर्ने प्रतिबद्धता व्यक्त गरे र नेपालको 2052 देखि नेकपा माओवादीले नेपाल राज्यको पुनर्संरचना गर्नुपर्ने माग राख्यो र सशस्त्र द्वन्द्व अथवा हतियार उठायो भन्न खोजेको। त्यसपछि नेपालको अन्तरिम संविधान 2000 पछि विस्तृत शान्ति चुनाव 2063 मङ्सिरमा र 2063 माघमा हामीले फेरि के गर्यौँ भन्दा नेपालको अन्तरिम संविधान जारी गर्यौँ र नेपालको अन्तरिम संविधान जारी भइसकेपछि फेरि चौथो संशोधनले के गर्यो त भन्दा लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको घोषणा गर्यो र अब संघीयतालाई आत्मसात गर्यो। 2063 को संविधानले नेपालको अन्तरिम संविधान 2063 को संविधानमा संघीय शासन व्यवस्थालाई संघीयतालाई आत्मसात गरियो। आत्मसात चाहिँ गरियो, कार्यान्वयन हुन सकेन हैन। त्यो संघीय मुलुक हुने बन्ने कुरा चाहिँ गरियो तर कार्यान्वयन चाहिँ हुन सकेको थिएन। संविधान सभा मार्फत गर्ने म्यान्डेट थियो, अन्तरिम कुरा थियो, अन्तरिम संविधान थियो र यसले संविधान सभा मार्फत भनेको थियो। संविधान सभा हुन त 2064 चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो, तैपनि त्यो संविधान सभाले अर्को संविधान अथवा संघीयतालाई आत्मसात गरेको संघीय संविधान चाहिँ बनाउन सकेन र पछि 2000 फेरि हामीले 72 मा पछि अर्को दोस्रो संविधान बनायो र त्यसले आत्मसात गरेको देखिँदो रहेछ। त्यो 2072 को संविधान पछि चाहिँ 2072 को संविधान पछि बाट नेपालमा संघीयता चाहिँ कार्यान्वयन गरेको देखिँदो रहेछ। संघीयता कार्यान्वयनमा आयो र त्यसपछि हामीले 7 प्रदेशको सङ्घ, 7 प्रदेश र स्थानीय तह 753 स्थानीय तहलाई आत्मसात गर्यौँ भन्न खोजेको। यो 5 प्रदेशमा हो है, यो 5 प्रदेशमा त्यति बेला चाहिँ 2048 सालको कुरा हो। अहिले 62-63 को आन्दोलनसँगै 2072 को संविधान पछि त हामी 7 प्रदेश बनायौँ। अब यो चाहिँ हाम्रो के रहेछ भन्दा नेपालमा संघीयताको पृष्ठभूमि रहेछ। अब नेपालको संघीयताको अहिलेको वर्तमान अवस्था के हो प्रश्न सोध्यो भने के लेख्ने त। त्यसकारण नेपालमा संघीयता किन आवश्यक भयो, कहिले काहीँ यो प्रश्न सोधेको। नेपालमा संघीयता आवश्यक हुनुका कारणहरू के हुन्, नेपालमा किन संघीयता आवश्यक भयो चर्चा गर्नुहोस्। नेपालमा संघीयता आवश्यक हुनुका कारण के हो अथवा नेपालमा संघीयताको प्रयोजन के हो, नेपालमा संघीयता किन आवश्यक छ। मूल कारण त के हो त जनताको राजनीतिक आकांक्षा है। जनताको राजनीतिक आकांक्षा हुनु परिवर्तन चाहेका रहेछन्। किनकि 2007 सालमा नेपाल तराई काङ्ग्रेसले आफ्ना कुराहरू माग राख्यो। 2048 मा नेपाल सद्भावना पार्टीले 2052 मा नेकपा माओवादीले आफ्ना मागहरू राख्नु अथवा आफ्ना विचारहरू प्रकट गर्नु भनेको जनताको आकांक्षा रहेछ। जनताको राजनीतिक आकांक्षाका कारण त्यो विकास क्षेत्र फरक कुरा हो है कृष्णजी। त्यो विकास क्षेत्र जुन हामीले यो 2072 भन्दा अगाडिको जुन 5 विकास क्षेत्रको परिकल्पना गरेका थियौँ अथवा त्यो व्यवस्थापन गरेका थियौँ, त्यो एकात्मक शासन व्यवस्थालाई सजिलो बनाउनका लागि प्रशासनिक विभाजनका रूपमा गरिएको व्यवस्था मात्रै थियो, त्यो संघीयता थिएन। किनकि सम्पूर्ण शक्ति अथवा अधिकारलाई कहाँ हुँदा हाम्रो जुन एउटा सरकार एउटै थियो त्यति बेला, सङ्घीय सरकारमा केन्द्र सरकारमा मात्रै थियो। त्यसका केही अधिकारहरू प्रत्यार्जन गरेर विकास क्षेत्रले अथवा अञ्चलले अथवा जिल्लाले अथवा गाविस त्यति बेला गाविस र नगरपालिकाले प्रयोग गर्थे। त्यो अधिकारको के थियो, प्रत्यार्जन मात्रै थियो, अधिकारको निक्षेपण चाहिँ थिएन अनि डेलिगेसन मात्रै थियो। त्यो डेलिगेसन बेला पनि फिर्ता हुन सक्थ्यो। त्यसकारण त्यो संघीयता होइन, त्यो एकात्मक शासन व्यवस्थाको एउटा त्यो प्रशासनिक सुगमताका लागि प्रयोग गरिएको अभ्यास मात्रै। त्यसैले यो मूल कारण नेपालमा संघीयता आवश्यक हुनुको मूल कारण नेपाली जनताको आकांक्षा रहेछ। अर्को विविधताको व्यवस्थापन बन्यो। त्यही भएर कहिले काहीँ विभिन्न खालका होइन
त्यहाँ संहिताका नाम अथवा पहिचानको कुरा मुद्दा उठाउँदा चाहिँ काहीँ फरवर्ड प्रदेश होइन कहीँ मगराहटको कुरा उठेको कारणले के थियो भन्दा त्यसको त्यो पर्टिकुलर क्षेत्रमा उसको बाहुल्य छ, त्यसकारण त्यसलाई त्यसको छुट्टै स्वायत्तताका रूपमा प्रदेशको विभाजन गर्नुपर्छ भन्ने मान्यता थियो। पछि यद्यपि हामीले संहिताको विभाजनमा त 7 प्रदेशमा चाहिँ हामी विभिन्न दृष्टिकोणबाट होइन त्यो पहिचान र क्षमताका आधारमा पनि 7 प्रदेशमा चाहिँ विभाजन गर्यो। त्यो विविधताको व्यवस्थापन चाहिँ थियो। त्यसै समावेशिता अथवा समतामूलक शासन अथवा समावेशी लोकतन्त्रलाई अवलम्बन गर्ने कुरा संविधानको स्पिरिट थियो भने समतामूलक र समावेशी लोकतन्त्रको समावेशितालाई आत्मसात गर्नका लागि पनि हामीले संहितालाई आत्मसात गरेका रहेछ। त्यसै प्रतिनिधित्व र सहभागितामा वृद्धि गर्नका लागि पनि, किनकि प्रदेशको विभाजन भनेपछि प्रतिनिधित्व र सहभागिता होइन, प्रतिनिधित्व मैले यहाँ तपाईँलाई किवर्ड मात्र लेखेको है, प्रतिनिधित्व र सहभागिता अभिवृद्धिका लागि नेपालमा संहिता आवश्यक रहेछ। सहभागिता वृद्धि गर्न, संहिता आत्मसात गर्नका लागि। त्यस्तै ल हाम्रो बिन्दुजीको प्रश्नमा आउँछ है यो सकेपछि, ल ठिक छ। त्यसै विभेद र उत्पीडनको अन्त्य गर्नका लागि पनि, विभेद र उत्पीडनको अन्त्यका लागि पनि यो आवश्यक रहेछ। यो सन्तुलित विकासका लागि पनि आवश्यक रहेछ। कर्णाली जहिले पछाडि पर्यो, त्यस कारण अब यो प्रदेशको विभाजनपछि कर्णालीले आफ्नो छुट्टै प्रशासनका रूपमा आफ्नो विकास गर्न पाउँछ भनेर यो सन्तुलित विकासका लागि पनि हामीले प्रदेशलाई आत्मसात गरेका अथवा संहितालाई आत्मसात गरेका रहेछौँ। त्यसै स्रोत साधनको समुचित व्यवस्थापन है, स्रोत साधनको समुचित व्यवस्थापनका लागि पनि यो आवश्यक रहेछ। त्यसै स्वशासन र स्वायत्त शासन त अघि हामीले भनिसक्यौँ। त्यो एकात्मक राज्य व्यवस्थाका कमजोरीहरूलाई हटाउनका लागि हाम्रो यो शासन व्यवस्था अवलम्बन गरिएको रहेछ। यी 3 कुरालाई सम्झनु। विभेद र उत्पीडनको अन्त्य भन्नुभयो है। अब नेपालमा सङ्घीय प्रणालीको प्रमुख विशेषता उल्लेख गर्दै सङ्घीय प्रणाली कार्यान्वयनका समस्याहरू सुधारका उपाय उल्लेख गर्नु भन्ने हाम्रो बिन्दुजीको प्रश्न हो। यही टपिकमा रहेर अब हामी छलफल गर्छौँ होइन। यो प्रश्न तपाईँले हेर्नु। अब त्यसपछि नेपालमा संहिताको कानुनी व्यवस्था के हो, संस्थागत व्यवस्था के हो, प्राय सोधिरहेको प्रश्न। अहिले चाहिँ के छ त संहिताको व्यवस्था चाहिँ के हो नेपालमा त्यो भनौँ, अनि त्यो प्रश्नको जवाफमा आउँला है। नेपालमा संहिताको व्यवस्था चाहिँ के हो? नेपालमा संघीयताको विद्यमान अवस्था चाहिँ के छ? अहिले चाहिँ के हो त? अब अथवा कानुनी व्यवस्था संस्थागत व्यवस्था पनि भन्न सक्छ। कानुनी व्यवस्था चाहिँ के छ, कानुनी व्यवस्था के छ अथवा संस्थागत व्यवस्था के छ चर्चा गर्नुहोस् भन्यो भने अब हामीले भन्नु पऱ्यो केही कुरा। ल ठिक छ, यो संवैधानिक र कानुनी व्यवस्थाभित्र के कुरा राख्ने त भन्दा संविधानको प्रस्तावनामा नै छ क्या यो कुरा। संविधानको प्रस्तावनामा नै यो कुरा उल्लेख गरेको छ। के कुरा उल्लेख गरेको छ भन्दा लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमबाट शासन सञ्चालन गर्ने कुरा चाहिँ उल्लेख गरेको छ भन्दा बित्तिकै संहिता आत्मसात गरेर छ। त्यसले धारा 4 ले स्पष्ट रूपमा व्याख्या गरिदियो। धारा 4 मा नेपाल राज्यलाई परिभाषित गरेको छ। नेपाल चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो है भनेर स्पष्ट परिभाषा गरेको छ। त्यसकारण धारा 4 मा पनि यो कुरा रहेछ। त्यसै संविधानको धारा 5 भाग 5 को धारा 56 देखि 60 को हिजो हामीले कुरा गरेका छौँ। भाग 5 मा पुरै भाग 5 मा धारा 56 देखि 60 सम्म यो भनेको के भन्दा यही नेपाल राज्यको पुनर्संरचनाको कुरा हैन, राज्यको स्वरूपको कुरा, राज्य शक्तिको बाँडफाँडको कुरा चर्चा गरेको छ। आर्थिक स्रोतको विभाजनको कुरा गरेको छ। हिजो हामीले जुन छलफल गर्यौँ हैन, सङ्घ प्रदेश र स्थानीय तहमा विभाजन गर्ने कुरा चाहिँ यही उल्लेख भयो। राज्य शक्तिको बाँडफाँड र राज्यको संरचनाको चर्चा रहेछ। त्यसै अर्को चाहिँ अब के भयो त, यो त संविधानको कुरा भयो। संविधान सँगसँगै अब हाम्रा अहिले सङ्घ प्रदेश र स्थानीय तह सँगसँगै त्यसको कार्यपालिका व्यवस्थापिकाको छुट्टा छुट्टै शासकीय स्वरूपको छुट्टा छुट्टै चर्चा छ संविधानमै पनि।
त्यहाँ त कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको चर्चा चाहिँ छ, छुट्टा छुट्टै चर्चा है। संघीय कार्यपालिका प्रदेश कार्यपालिकाको चर्चा चाहिँ छ, त्यो संविधानले नै भनेको रहेछ। त्यस्तै भाग 20 को कुरा रहेछ संविधानमा। भाग 20 मा के भन्यो भने धारा 231 देखि 237 सम्मको जुन भाग 20 छ त्यो अन्तर सम्बन्धको कुरा गरेको छ, संघ प्रदेश र स्थानीय तह। भाग 20 मा के भन्यो भने संघ प्रदेश र स्थानीय तह बीचको जुन अन्तर सम्बन्ध छ त्यो अन्तर सम्बन्ध सहकारिता, सस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनेर। अन्तर सम्बन्ध चाहिँ कस्तो हुने भन्दा सहकारिता, सस्तित्व र समन्वय सिद्धान्तमा आधारित हुनेछ भन्ने कुरा छ भने फेरि अनुसूची 5 देखि 9 सम्म, अनुसूची 5 देखि 9 सम्म केही अधिकारहरू एकल र साझा अधिकारहरू, एकल साझा अधिकार सूचीहरू छन्। यति कुरा रहेछ संविधानभित्र। अनि त्यसै अर्को हाम्रो कानुन व्यवस्थामा स्थानीय सरकार सञ्चालन ऐन 2074 देखि यो कुरा स्थानीय सरकार सञ्चालनको व्यवस्थापन गरेको छ भने यो अर्को कानुन रहेछ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा अर्को कानुन भन्यो। यसले पनि संहिताको कानुनी व्यवस्था चाहिँ गरेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 यो हिजो पनि भनेको थिएँ मैले। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 यहाँ एकदमै राम्रोसँग पढ्ने। नेपालमा राजस्व स्रोतको सङ्कलनको कुरा, राजस्व स्रोतको बाँडफाँड कसरी गरिन्छ भन्ने कुरा, कर कुन सरकारका कुन कर कुन क्षेत्राधिकारभित्र पर्छन्, कसले कुन कर उठाउन पाउँछ, त्यसको करको विभाजन चाहिँ सङ्कलन गरेको कर चाहिँ कसरी विभाजन गरिन्छ भन्ने कुरा नै यहाँ त्यसलाई एकपल्ट पढ्नुभयो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074। त्यस्तै सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन भनेको छ। फेरि सङ्घ प्रदेश र स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर सम्बन्ध ऐन 2077 मा आएको। यस्ता कानुनहरूले पनि नेपालको संघीयताका बारेमा व्याख्या गरेका छन्। त्यस्तै संस्थागत संरचनागत व्यवस्था पनि छ हाम्रो होइन, यो संवैधानिक कानुनी व्यवस्था भयो। त्यस्तै संस्थागत व्यवस्था के छ त भन्दा फेरि हाम्रा सङ्घ प्रदेश र स्थानीय तह 3टा सरकारहरू रहेछन् होइन। नेपाल सरकार छ, सङ्घ छ अथवा नेपाल सरकार रह्यो। अहिले विद्यमान अवस्थामा के रहेछ भन्दा नेपाल सरकार एउटा, त्यस्तै 7 प्रदेश रहेछन्, 753 स्थानीय तह रहेछन्। यो संरचनामा हामी अहिले रहेछौँ। त्यस्तै सबै सरकारका आफ्नै निकायहरू छन्। फेरि सबै सरकार भनेको तिनै तहका भनेको सङ्घीय इकाइ भनेको सबै सरकारका आफ्ना निकाय वा कार्यालय छन्, निकाय वा प्रशासनिक कार्यालयहरू भन्छ, त्यसले आफ्नो काम गरिरहेको छ। यति भनिसकेपछि अब अघिको प्रश्नमा जाउँ। नेपालमा सङ्घीय प्रणालीको प्रमुख नेपालमा सङ्घीयताका विशेषताहरू, प्रमुख विशेषताहरू के हुन्? पहिलो काम चाहिँ दुईटा प्रश्न के भयो भने नेपालमा सङ्घीय प्रणालीको प्रमुख विशेषता उल्लेख गर्दै सङ्घीय प्रणाली कार्यान्वयनका समस्याहरू र सुधारका उपायहरू 3टा प्रश्न रहेछन्। पहिलो सङ्घीयताका विशेषता के हुन्, नेपालको सङ्घीयताका विशेषता के हुन् भनेर पहिलो काम चाहिँ। अब यो लङ क्वेसन छ भने यसलाई चाहिँ परिचयबाट अथवा पृष्ठभूमिबाट परिचयबाट यो उत्तर दिन सुरु गर्नु पर्यो। के लेख्नु पर्यो भने नेपालमा, अब यहाँ लेख्नु पर्यो यस्तो वाक्य चाहिँ, नेपालमा 2072 सालमा संविधान जारी भएसँगै, नयाँ संविधान जारी भयो, संविधान जारी भएसँगै सङ्घीयतालाई आत्मसात गरिएको होइन, सङ्घीयताको कार्यान्वयन भएको देखिन्छ पृष्ठभूमिका रूपमा। अर्थात् नेपालको संविधान 2072 को कार्यान्वयनसँगै नेपालमा सङ्घीयतालाई आत्मसात गरियो र मूर्त रूपमा कार्यान्वयनमा ल्याइयो। त्यसैले 2072 सालको संविधान पछिको अभ्यासका आधारमा नेपालको अथवा त्यो संविधानले गरेका व्यवस्थाका आधारमा नेपालको सङ्घीय प्रणालीका प्रमुख विशेषताहरूलाई यसमा उल्लेख गर्न सकिन्छ अथवा चर्चा गर्न सकिन्छ भन्ने अरू आधारमा होइन, त्यही संविधानका आधारमा हामीले अब
यहाँ चाहिँ लेख्न सक्छौँ। त्यही संविधानका आधारमा लेख्नु है। यति कुरा चाहिँ यहाँ आउनु पर्यो। संविधानका आधारमा भन्ने हो हामी। यो परिलेख खण्डमा 2 लाइन लेख्ने। अब अर्को प्रश्न आइसक्यो। नेपालमा संघीय प्रणालीका प्रमुख विशेषता भनेको छ। नेपालको संघीयताका चाहिँ कुरा यही हो। नेपालको संघीयताका विशेषता भनेको संघीयताका विशेषता, नेपालको संघीयताका विशेषता अब लेख्ने। अब यहाँ अलिकति लामो समयसम्म होइन 2072 सम्म भनौँ भने लामो समयसम्म केन्द्रीय अथवा एकात्मक शासन व्यवस्थालाई अवलम्बन गरेको नेपालमा 2072 को संविधान सँगसँगै संहिताको कार्यान्वयन भयो, राष्ट्रसात गरियो। त्यसका नेपालको संविधानका प्रमुख अथवा मूलभूत संहिताका विशेषताहरू के छन् त भनेर निम्न छन् लेख्नु पर्यो। अब पोइन्टमा लेख्नु पर्यो। संहिताका विशेषता के हो त? अघि हामीले भन्यौँ पहिलो सुरुमै के भन्यौँ भने हाम्रो संहिता कस्तो खालको संहिता हो भन्दा सहकारितामूलक, सहकार्यमूलक, समन्वयमा आधारित, सब्सिस्टमा आधारित हो भने सहकारितामूलक सिद्धान्त रहेछ। एउटा कुरा। अर्को संहिताको विशेषता के रहेछ? 3 तहको संरचना लेख्नु पर्यो। 3 तहको संरचना। पहिलो के संघ, प्रदेश र स्थानीय तह। प्रदेश र स्थानीय तह यति कुरा आउनु पर्यो है। भन्न र पनि अहिले पुरै भाषामा लेख्दिनँ, यहाँ टाइम छैन। 3 तहको संरचनामा हुनु एउटा विशेषता रहेछ। संघ र प्रदेशमा मात्रै पनि हुन सकिन्थ्यो, तर हामीले फेरि लोकल बडिजका रूपमा स्थानीय तह, फेरि म्युनिसिपालिटीहरू होइन, रुरल म्युनिसिपालिटीहरूलाई हामीले ल्यायौँ। त्यसपछि अर्को सहकारिता, सहअस्तित्व, सहकारितामूलक हुनु। एकैचोटि एउटा शब्दमा लेखे पनि हुन्छ। सहकारितामूलक आबद्ध हुनु एउटा विशेषता रहेछ। सहकारितामूलक हुनु अर्थात् सङ्घ, प्रदेश र स्थानीय तह चाहिँ एक अर्कामा अन्तर सम्बन्धित छन्, सहकारीमा काम गर्छन् है भन्नु खोजेको रहेछ। अनि त्यसपछि गएर के छ भन्दा स्वशासन र अर्को चाहिँ सहकारितामूलक शासन, सहकारी शासन। स्वशासन एउटा र अर्को सहकारी शासनको कुरा। शासनलाई आत्मसात गर्नु कहाँ छ त? यो कुरा कहाँ छ त भन्दा यो अनुसूची 5 देखि 9 सम्म। त्यसैलाई एकल र साझा अधिकारको व्याख्या हुनु भनेर लेखेको हुन्छ। यही कुरा हो। स्वशासन र सहकारी शासनलाई आत्मसात गर्नु अर्को विशेषता रहेछ। आर्थिक स्रोत, आर्थिक संहिता भन्ने बित्तिकै राजनीतिक प्रशासनिक मात्रै होइन, आर्थिक स्वायत्तताको कुरा पनि हेरेछ। राजस्व स्रोतको बाँडफाँड, संवैधानिक रूपमै स्पष्ट हुनु, संवैधानिक रूपमै स्पष्ट हुनु। कस्ता अनुदान दिने, वित्तीय समानीकरण आउँथ्यो, जुन वित्तीय हस्तान्तरणको कुरा छ, त्यो वित्तीय हस्तान्तरण अथवा ती अनुदानका स्वरूपहरू कस्ता हुने र कसले दिने भन्ने कुरा चाहिँ संविधानमै लेखेको छ। त्यसकारण यो अर्को विशेषता रहेछ संहिताका विशेषताभित्र। अर्को अवशिष्ट अधिकारको धारा 58 को कुरा छ। अवशिष्ट अधिकार, अवशिष्ट अधिकार कहाँ हुनु भन्दा सङ्घ सरकारमा, सङ्घमा निहित हुनु अर्को विशेषता रहेछ। अन्तर्राष्ट्रिय सम्बन्धको कुरा जुन छ यो संघीयता त हो। यो संघीयता सँगसँगै अन्तर्राष्ट्रिय सम्बन्ध वा वैदेशिक सम्बन्ध, वैदेशिक ऋणको, वैदेशिक अनुदानको कुरालाई अथवा इन्टरनेसनल रिलेसनको कुरा चाहिँ स्थानीय तह प्रदेशले त राख्न पाउँदैन है। त्यो चाहिँ सङ्घ सरकारको मातहतमा रहन्छ। यो सङ्घ सरकारको अधिकार हो। हुन त 3टा तहका सरकार छन्, त्यो तहका सरकार हुँदा हुँदै पनि सङ्घले मात्रै त्यो सम्बन्ध राख्न पाउँछ भनेर संविधानले राखेको छ। त्यसकारण अर्को संहिताको हाम्रो विशेषता के रहेछ भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ खास गरी अन्तर्राष्ट्रिय सम्बन्धमा खास गरी यसले के भन्न खोजेको हो भने सन्धिको कुरा, त्यो लेख्नु परेन, तर सन्धिको कुरा, ऋण, वैदेशिक ऋणको कुरा र अनुदानको कुरा, यी 3टा कुरालाई यसले खास गर्न खोजेको। अन्तर्राष्ट्रिय सम्बन्धको अधिकार चाहिँ सङ्घमा अथवा नेपाल सरकारमा, सङ्घमा निहित हुनु अर्को यो विशेषता रहेछ। प्रदेश र स्थानीय तह अलिक के रहेछ भन्दा सङ्घभन्दा कमजोर रहेछन् भन्न खोजेको। अनि हाम्रो संहिता कस्तो रहेछ भने त्यो स्थानीय तह, प्रदेश र सङ्घ हेऱ्यौँ भने त्यो डमहरू खालको, बिचमा प्रदेशलाई समन्वय गर्ने खालको समन्वय गर्छ। सङ्घलाई पनि समन्वय गर्छ, प्रदेशलाई, स्थानीय तहलाई पनि समन्वय गर्छ। स्थानीय तहले आफ्ना कामहरू स्थानीय रूपमै गर्छ होइन। त्यहाँ चाहिँ निर्वाचन प्रणालीको कुरा पनि त छ नि त। हो त्यो निर्वाचन प्रणालीका आधारमा पनि हाम्रो यो संहितालाई हामीले गर्न परेको। त्यहाँ चाहिँ 2 खालका विस्तृत निर्वाचन प्रणाली छ होइन, प्रत्यक्ष पनि छ। त्यो हुँदा हुँदै पनि के रहेछ भन्दा यो संहितामा जुन राष्ट्रिय सभाको
निर्वाचनको कुरा छ भने यहाँ फेरि प्रदेश र स्थानीयको संलग्नता रहेछ फेरि। त्यसकारण निर्वाचनमा पनि समन्वय रहेछ कि निर्वाचन प्रणालीमा पनि समन्वय रहेछ। निर्वाचन प्रणालीमा पनि सहकार्य हुनु भन्न खोजेको कुरा के भने जस्तो राष्ट्रिय सभाको निर्वाचन भयो भने राष्ट्रिय सभाको निर्वाचनमा त्यो 56 जना पठाउँदा के हुँदै रहेछ भने प्रदेश सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, स्थानीय तहका चाहिँ प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू को एउटा निर्वाचक मण्डल हुन्छ, त्यसले निर्वाचन गरेर पठाउँछ। त्यसकारण यो संहितामा केही यसको हाम्रो अन्तर सम्बन्ध देखियो। यो अन्तर सम्बन्धका आधारमा यी 4-5 कुरालाई सम्झने। अब योभन्दा धेरै लामो लेख्न सकेन भन्न त सकिएला, लेख्न त सकिँदैन। यो सानो प्रश्न अझै मुख्य प्रश्न आउँदैछन्। अब यो संघीयता कार्यान्वयनका समस्याहरू हो। यसलाई उदाहरण रूपमा जाउँ। संघीयता नेपालमा संघीयता कार्यान्वयनका समस्याहरू के हुन् त? अब नेपालमा संघीय प्रणाली जुन छ, संघीय प्रणाली कार्यान्वयनका समस्या के हुन्? अब लेख भने अब यसलाई फेरि बुझाएको छु मैले। कार्यान्वयनका समस्या के रहेछन् त? संसदको व्यवस्था गरेर हुन्छ है कहिले आज त्यो पनि ल ठिक छ। यो चाहिँ नेपालमा संघीय प्रणाली कार्यान्वयनका समस्याहरू के रहेछन्? अब त्यतातर्फ जाउँ होइन। एउटा समस्या चाहिँ के रहेछ भने हाम्रा अधिकार सूचीहरू हामीले 5 देखि 9 सम्म अधिकार सूची हेर्यो भने ओभरल्याप भएको देखिन्छ। एकल अधिकार र साझा अधिकार सूची चाहिँ त्यो सङ्घको हो कि प्रदेशको हो त अथवा स्थानीय हो के हो भन्दा ओभरल्याप भएको त्यो दोहोरो अनुसूचीको अधिकार क्षेत्राधिकार चाहिँ स्पष्ट हुन चाहिँ सकेको छ। त्यो अनुसूची 5 देखि 9 सम्म केही बुदा उल्लेख गरे तापनि कहिलेकाहीँ हामी विवाद चाहिँ देख्छौँ। हामीले त्यसलाई आत्मसात गर्न सकेका छैनौँ। पहिलो समस्या चाहिँ के रहेछ भने हाम्रो मनोविज्ञान छ। हामी एकात्मक शासन व्यवस्थाबाट त्यो संस्कारबाट हुर्केका हौँ भने संहितालाई आत्मसात गर्न नसक्नु पहिलो हाम्रो कमजोरी हो। त्यही पनि हामीलाई के छ भने यो संहिता यति सानो मुलुकमा संहिता आवश्यक छैन, काम छैन भन्ने हाम्रो मनोविज्ञान छ। त्यसकारण कार्यान्वयनमा समस्या रह्यो। पहिलो त हामी चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ प्रिपेयर चाहिँ भइसकेका थिएनौँ। संहितालाई आत्मसात गर्नका लागि हाम्रो जनशक्ति, हाम्रो मनोविज्ञान होइन, हाम्रो प्रशासनिक संरचना त्यो व्यवस्थित भइसकेको थिएन। पहिलो चाहिँ कारणको समस्या चाहिँ मनोवैज्ञानिक रूपमा तयार नहुनु, मनोवैज्ञानिक रूपमा तयार नहुनु पहिलो समस्या रह्यो। अर्को सङ्घीय इकाइ हो। सङ्घीय इकाइ भनेको चाहिँ होइन, सङ्घीय इकाइ बीच क्षेत्राधिकार स्पष्ट हुन नसक्नु। हुन त संविधानले भनेको छ अनुसूचीमा, तर पनि स्पष्ट हुन सकेको छैन। मतलब त्यो विवाद समाधान गर्नका लागि अन्तर प्रदेश परिषदको कुरा होइन व्यवस्था छ, तर पनि यो प्रयोग गर्दा के हो भने प्रशासनको अधिकारलाई अथवा स्वायत्तको शासनलाई आत्मसात गर्दा सहकारीलाई चाहिँ भुलेको हो कि अथवा स्थानीय तहमा अथवा प्रतिस्पर्धामूलक शासन भयो कि भन्ने अर्को समस्या चाहिँ छ। अर्थात् आफ्नो प्रदेश, आफ्नो स्थानीय तह स्वायत्त हुन् भन्ने नाममा उनीहरूले चाहिँ अलिकति बल मिट्याइ गरेको, कानुनलाई पूर्ण पालना नगरेको अवस्था देखिन्छ। भने सँगसँगै के रहेछ भन्दा आवश्यक कानुनहरू पनि बनाउन सकेका छैनौँ। त्यही आवश्यक कानुन नबनाएर समस्या भयो। आवश्यक कानुनहरू निर्माण गर्न नसकिनु अर्को समस्या। त्यसका लागि छुट्टा छुट्टै तहका कानुन बनाउनु पर्थ्यो। त्यो कानुन पनि नबाजिने गरी बनाउनु पर्थ्यो। बाजिएको हदसम्म मान्य हुन्छ फेरि, तर त्यो बनाउन चाहिँ हामीले सकेका छैनौँ। अर्को समस्या के छ भने प्रशासनिक जुन विभाजन छ, प्रशासनिक कारबाही वा कामहरू काम कारबाहीमा अन्योलता अथवा यदि सँगसँगै चाहिँ अब कर्मचारी समायोजनको समस्या भनौँ न, यसलाई
पर्टिकुलर गर्दा कर्मचारी समायोजनको जुन समस्या थियो पहिलेदेखि अहिलेसम्म पनि त्यो कर्मचारी समायोजनलाई चाहिँ स्पष्ट गर्न सकेको छैन। सङ्घीय निजामती सेवा ऐन ल्याउन सकेको छैन। प्रदेशका कर्मचारीहरू अथवा स्थानीय सेवाका कर्मचारीहरूको सेवा सुरक्षाको कुरा हैन, त्यसलाई चाहिँ सङ्घीय निजामती सेवासँग टाइप गर्न सकेको छैन। त्यो के भन्दा यो पनि अर्को समस्या हो। अर्को समस्या के थियो भन्दा संहिता त राम्रो हो, तर हामीसँग वित्त व्यवस्थापन अथवा आर्थिक स्रोत चाहिँ कमजोर छ। कम्तीमा पनि कति 761 वटा सरकार भए। 761 वटा सरकारका लागि फेरि त्यसको जुन आर्थिक पाटो छ त्यो आर्थिक पाटो चाहिँ सबल हुनु पर्थ्यो। हामी कमजोर मुलुक होइन, कम आर्थिक वृद्धि दर भएका होइन, आर्थिक विकास कमजोर भएका अल्पविकसित मुलुकमा छौँ, तर पनि हाम्रो आर्थिक जुन स्रोत छ, आर्थिक स्रोत चाहिँ कमजोर हुनु। किन भन्दा यहाँ हामीले सङ्घीयताका सबल र दुर्बल पक्षतिर हामी गएनौँ। संहिताको दुर्बल पक्ष भनेको के हो भने यो खटिलो हुनु। संहिता आफैमा खटिलो शासन व्यवस्था हो। अब आर्थिक स्रोत कमजोर हुनु भनेको संहिता के रहेछ भन्दा खटिलो शासन व्यवस्था हो। खर्च जान्न सकेको अवस्था चाहिँ छैन। राजस्वको सङ्कलन चाहिँ कमजोर छ, यसको बाँडफाँड चाहिँ कमजोर छ। त्यसकारण आर्थिक स्रोत कमजोर हुनु बित्तिकै संहिताको कार्यान्वयनमा समस्या देखियो नि त, त्यो कुरा रहेछ। अनि त्यस्तै हाम्रो अर्को समस्या के हुन्छ भने हाम्रा जुन प्राकृतिक स्रोतहरू छन्, त्यो प्राकृतिक स्रोतहरूका दृष्टिकोणले पनि हेऱ्यौँ भने जुन हाम्रो विभाजन छ नि, आफ्नो संहिताको जुन विभाजन छ अथवा चिरबार छ 7 वटा प्रदेश, त्यो आफैमा कस्तो भने भौगोलिक रूपमा चाहिँ सबैलाई समेट्न सकेको चाहिँ देखिँदैन। कुनै प्रदेश कुनै स्थानीय तह चाहिँ प्राकृतिक स्रोत साधनका दृष्टिकोणले धनी छन्, कुनै चाहिँ कमजोर छन्। त्यसले पनि के सिर्जना गर्यो भने कार्यान्वयनमा समस्या सिर्जना गर्यो। किन भन्दा स्थानीय तह स्वशासनको अधिकारमा सीमित छ, आफ्नो अधिकारलाई उसले प्रयोग गर्छ भने, उसले आफ्नो बजेट आफै बनाउँछ भने जसको स्रोत बढी छ उसको बजेट राम्रो हुने भयो, जसको स्रोत कमजोर छ उसको बजेट कमजोर हुने भयो। त्यसकारण भौगोलिक जुन असमानता छ, भौगोलिक र प्राकृतिक स्रोतको असमानता, प्राकृतिक स्रोतको असमानता हुनु पनि अर्को समस्या छ। यी 3-4 कुरालाई बुझाउनु भएन। 3-4 कुरा चाहिँ सम्झने, एउटा कानुनको कुरा, अर्को मनोविज्ञानको कुरा, अर्को स्रोत साधनको कुरा। यी 3 दृष्टिकोणले हामी के छौँ भन्दा कमजोर छौँ। त्यसकारण संहितालाई कार्यान्वयन गर्न सकेको छैन, यो कुरा रह्यो। अब यसका समाधानको उपाय के हुन्छ? अब त्यसका नेपालको संहिता कार्यान्वयनमा देखिएका जुन समस्या छन् ती समस्याका समाधानका उपायहरू के हुन् अथवा सुधारका। अब संहिता कार्यान्वयनका हैन नेपालको संहिता कार्यान्वयनका सुधारका उपायहरू। कार्यान्वयन सुधारका उपायहरू के हुन्छ भन्दा पहिलो सुरुमा त हामी अधिकार जुन क्षेत्र छ त्यो क्षेत्राधिकार स्पष्टता हुनु पर्यो। अनि हामी सहकारितामूलक सिद्धान्तलाई आत्मसात गरेका छौँ भनेको छौँ नि हैन। संविधानले सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनेर संविधानकै धारा 232 लेखिसकेपछि त्यसलाई त आत्मसात गर्नु पर्यो नि त। हो, सहकार्यलाई आत्मसात गर्ने पहिलो काम चाहिँ सहकार्यलाई आत्मसात गर्ने पहिलो काम। संघीयता प्रतिको जुन मनोविज्ञान छ त्यो सकारात्मक बनाउने, संघीयता प्रतिको धारणा सकारात्मक बनाउने। अब यदि आवश्यक छ भने जनचेतना पनि फैलाउनु पर्यो। संघीयता आवश्यक छैन, प्रदेशको आवश्यकता छैन भने हामी सुन्छौँ नि। अब त्यसको समाधानको उपाय के रहेछ? जनचेतना पनि फैलाउनु पर्यो, संघीयता प्रतिको धारणालाई सकारात्मक बनाउनु पर्यो, सुधार्नु पर्यो नि त। अब मनोवैज्ञानिक रूपमा हामी सबल हुनु पर्यो, क्षेत्राधिकार स्पष्ट गर्ने, क्षेत्राधिकार स्पष्ट गर्नु पर्यो, आवश्यक कानुन नीति तर्जुमा हैन, आवश्यक कानुन नीति निर्माण गर्ने, निर्माण तथा कार्यान्वयन गर्ने, प्रशासनिक कार्यलाई, प्रशासनिक जुन संरचना छ कर्मचारी समायोजनको प्रशासनिक संरचनालाई अब त्यो एकीकृत चाहिँ गर्नु पर्यो। एउटै बनाउने भनेको होइन, सङ्घ प्रदेश र स्थानीय तहका जुन आफ्ना सेवाहरू छन् ती सेवाहरूलाई एकअर्कामा सहयोग गरेर अन्तर्सम्बन्ध गराउनु पर्यो, एकीकृत गर्न सक्नु पर्यो हामीले। अन्त
त्यो प्रशासनको जुन संरचना छ त्यो संरचनालाई चाहिँ स्पष्ट चाहिँ गर्नु पर्यो, व्यवस्थित चाहिँ गर्ने तर्फ पनि हामी जानु पर्यो। अनि सीमित स्रोत साधन छ हामीसँग हैन, थोरै छ नि त। सीमित स्रोत साधनको कुशल व्यवस्थापन गर्नु पर्यो क्या। अब अघि थिएन भने आफ्नो समस्या, हामीसँग स्रोत साधन छैन भने अब छैन भने के गर्ने त भन्दा छन त थोरै छ भने त्यो थोरैलाई चाहिँ अब मितिव्यय गर्नु पर्यो। कुशल व्यवस्थापन गरेपछि समाधान हुन्छ नि त। सीमित स्रोत साधनको कुशल व्यवस्थापन गर्ने तर्फ हामी जानु पर्यो। अनि त्यसपछि त्यो जुन हाम्रो संघीयता प्रतिको जुन धारणा थियो त्यो धारणा सकारात्मक बनाउनु सँगसँगै के भन्यो भन्दा त्यो जुन क्षेत्राधिकारको कुरा थियो त्यो क्षेत्राधिकारलाई स्पष्ट गरिसकेपछि हामीले भ्रष्टाचारलाई पनि नियन्त्रण गर्नु पर्यो। त्यस्ता निकायहरू अर्थात् संघीयताको खर्च जुन छ, संघीयताभित्रको जुन खर्च छ, भित्रको खर्चलाई मितिव्यय चाहिँ गराउनु पर्यो। मितिव्यय किनकि सङ्घ प्रदेश स्थानीय तह तिनवटा सरकारहरूले त्यहाँ खर्च बढी भएको छ। त्यो खर्चको व्यवस्थापन चाहिँ हामीले गऱ्यौँ भने यसलाई हामीले सुधार चाहिँ गर्न सक्छौँ भनेर संघीयतालाई सुधार गर्नका लागि हामी मनोवैज्ञानिक रूपमा, कानुनी रूपमा र त्यो सहकार्यका दृष्टिकोणले चाहिँ सबल हुनुपर्छ भन्ने कुरा, 3-4वटा कुरा सम्झने थप्न नै सकिन्छ धेरै है, देख्न सकिन्छ। यसलाई चाहिँ अलिकति थोरै यो संघीयतामा हामीले धेरै अल्मलिन जस्तो लाग्छ। चुनौतीलाई अलिकति यसो गर्ने, सीमित स्रोत साधनको कुशल व्यवस्थापन गर्ने चाहिँ यो समाधानको उपाय पनि हो, चुनौती पनि छ हामीसँग हैन। चुनौती भनेको अब त्यो प्राप्तिका लागि के गर्ने तर्फ हामी अलिकति पोजिटिभ भएर लेख्नु पर्ला है। त्यसपछि केन्द्र र सङ्घ अथवा प्रदेश र स्थानीय तहका सरकारका कामहरू के भन्छन् लेख्नु पर्छ। जस्तो अब यहाँ नेपालको सङ्घ सरकारका अथवा केन्द्र सरकारका कामहरू के हुन्, त्यसले पाठ्यक्रमले चाहिँ केन्द्रीय सरकार भनेको छ। केन्द्रीय सरकारका कार्यहरू के हुन् त? केन्द्रीय सरकार भनेको को हो पहिला हैन? के हो केन्द्रीय सरकार भनेको भन्दा संघीयतामा हाम्रो सङ्घ प्रदेश स्थानीयतामा सबैभन्दा माथिल्लो तहको सरकार रहेछ। प्रमुख राष्ट्र प्रमुखका रूपमा चाहिँ राष्ट्रपति र सरकार प्रमुखका रूपमा प्रधानमन्त्री भएको नेपाल सरकारको अथवा नेपाल राज्यको माथिल्लो तहको सरकारलाई के भन्दो रहेछौँ हामीले? केन्द्रीय सरकार भन्दो रहेछौँ। अर्थात् राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति र सरकार प्रमुखका रूपमा प्रधानमन्त्री भएको माथिल्लो तहको संसदीय शासन प्रणाली है, फेरि संसदीय शासन व्यवस्था भएको सरकारलाई केन्द्रीय सरकार भनिँदो रहेछ। केन्द्रीय सरकारलाई सङ्घ सरकार वा नेपाल सरकार पनि भनिन्छ। यसलाई सङ्घ सरकार पनि भनिन्छ, यसलाई नेपाल सरकार पनि भनिन्छ। यतिलाई ख्याल गर्नु है। यी 3टा शब्द चाहिँ समान गरे। सङ्घ सरकारका कार्यहरू के हुन् लेख्नुहोस्, नेपाल सरकारका कार्यहरू के हुन् लेख्नुहोस् भन्यो भने ल कन्क्लुजनमा के भयो भने अहिले नेपालको शासन व्यवस्थामा सङ्घीयता हाम्रा लागि अथवा नेपालका लागि नयाँ प्रयोग र अभ्यास हो। एकात्मक शासन व्यवस्थाका कमजोरीहरूलाई अन्त्य गर्नका लागि राज्यको पुनर्संरचनाका माध्यमबाट नेपालमा सङ्घीयता लागू गरिए तापनि यसको कार्यान्वयनमा थुप्रै चुनौतीहरू छन्। अब सङ्घ प्रदेश स्थानीय तह लगायतका सरकार तथा सम्बन्धित सरोकारवाला सबै मिलेर सङ्घीयताको कार्यान्वयनलाई सबल बनाउने तर्फ ध्यान दिनु आवश्यक छ भनेर लेख्नु। 3टा वाक्य लेख्नु। एउटा सङ्घीयता हाम्रो नयाँ अभ्यास, एउटा वाक्य लेख्ने। सङ्घीयता कार्यान्वयनमा थुप्रै चुनौतीहरू अथवा समस्याहरू छन् भनेर लेख्ने। अब सबै मिलेर समाधान गर्नुपर्छ भनेर 3टा वाक्य। त्यो 3-4वटा वाक्यमा कन्क्लुजन लेख्ने कि माथिकै भनेको कुरालाई चाहिँ कन्क्लुजनमा लेख्ने है। अब यो केन्द्रीय सरकार भन्ने बित्तिकै के त कार्यकारिणी अधिकार कसँग हुन्छ भन्दा मन्त्री परिषदमा हुन्छ। बढीमा 25 सदस्यीय मन्त्री परिषद रहेको सरकार चाहिँ केन्द्रीय सरकार हो हैन। केन्द्रीय सरकार अन्तर्गत राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय, मन्त्रालयहरू, आयोगहरू, सचिवालयहरू, विभिन्न जिल्ला स्थित कार्यालयहरू र स्थानीय
अझ इकाइ कार्यालयहरू पनि छन्। जस्तो इलाका हुलाक कार्यालय भन्यो भने त्यो चाहिँ सङ्घ सरकारकै हो। इलाका स्तरमा जिल्ला भन्दा पनि सानो तहको कार्यालय र त्यसको समग्रता चाहिँ के हो? केन्द्र सरकार हो। केन्द्र सरकारको अधिकार चाहिँ अनुसूची 5 र संविधानको अनुसूची 7 र 9 मा साझा अधिकारको सूचीको व्याख्या गरिएको छ। र सङ्घ सरकारको अथवा केन्द्र सरकारका अधिकारहरू अन्य सङ्घीय कानुनबाट निर्देश हुने व्यवस्था छ। त्यसकारण यो सङ्घीय सरकार भनेको अथवा केन्द्र सरकार केन्द्रीय सरकार भनेको नेपालको सम्पूर्ण भूभागमा अथवा भौगोलिक सिमाना आबद्ध छ भनेर भन्नु पर्यो। हामी 3-4 अलिकति एकअनुसार भन्न सकिहाल्छौँ। केन्द्रीय सरकारका कार्यहरू कोर फङ्सनहरू के हुन्छ अब त्यो कुरालाई यसो छोटकरीमा लेखौँ। यसले के गर्नु रहेछ? मुलुकको समग्र शासन व्यवस्थाको सञ्चालन गर्नु रहेछ। समग्र राज्यको है, समग्र मुलुककै हो। समग्र मुलुककै मुलुकको शासन सञ्चालन गर्ने चाहिँ प्रमुख काम हो। अब के अरे प्रदेशले त आफ्नो क्षेत्रभित्र मात्रै, स्थानीय तहले पनि आफ्नो भौगोलिक सीमाना आफ्नो क्षेत्रभित्र मात्रै काम गर्छ। यसले समग्र मुलुकको शासन सञ्चालन गर्ने काम गर्दो रहेछ पहिलो काम। यसले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने हैसियत राख्दछ भने थियो अघि। अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने अरूलाई त्यो अधिकार छैन। त्यसकारण केन्द्रीय सरकारले काम गर्दैछ। वित्तीय स्रोतको योजना बनाउने, स्रोतको बाँडफाँड गर्ने, सङ्कलन गर्ने हैन, आर्थिक स्रोतको सङ्कलन अथवा वित्तीय हस्तान्तरण भने पनि हुन्छ। त्यसलाई आर्थिक स्रोत राजस्व निर्धारण गर्ने, त्यसको सङ्कलन गर्ने, मापदण्ड बनाउने हैन। आर्थिक राजस्व स्रोतको भनौँ न, राजस्व स्रोतको सङ्कलन तथा हस्तान्तरण गर्ने, त्यसको मापदण्ड बनाउने, निर्देशिका जारी गर्ने गर्दो रहेछ यसले अर्को गर्ने काम। अनि वैदेशिक ऋण तथा अनुदान चाहिँ यसले मात्रै लिन्छ, अरूले लिँदैनन् भनिसक्यौँ अघि भन्यौँ होइन। अनि त्यो संविधान संशोधन, संविधान मूल कानुन हो भनेको थियो नि हो। त्यो मूल कानुन चाहिँ जुन संविधान छ त्यो संविधानको संशोधन आवश्यक परिमार्जन गर्ने काम चाहिँ कसले गर्छ भन्दा यही सङ्घ सरकारले गर्छ। संविधानको संशोधन समेत गर्ने, सङ्घीय कानुन बनाउने र संविधानको संशोधन समेत गर्दो रहेछ। सङ्घीय कानुन बनाउने काम गर्दो रहेछ यसले। सङ्घीय कानुन बनाउने, कार्यान्वयन पनि गर्छ यसले, कार्यान्वयन गर्छ। अनि आवश्यक पर्दा संविधानको संशोधन समेत गर्छ। संविधानको संशोधन गर्ने कुनै मानव कुनै प्रदेशको प्रदेश सभालाई चाहिँ नेपालको संविधान संशोधन गर्न मन लागेर त हुँदैन। कहिले गर्नु पर्यो भन्दा हामीलाई सङ्घीय संसदीय संविधान संशोधन गर्नुपर्छ। अधिकार चाहिँ केन्द्रमै रहेछ भन्न खोजेको। सन्धि सम्झौता गर्ने अधिकार पनि कसलाई छ भन्दा सङ्घ सरकारलाई छ। सन्धि सम्झौता यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता भनेको है। सन्धि भनेपछि दुई मुलुक बिच हुन्छ। सम्झौता चाहिँ दुईवटा मुलुकसँग नभएर कुनै आन्तरिक कुनै दुईवटा संस्था सङ्गठनसँग पनि हुनसक्छ। यो सन्धि सम्झौता भनेको अन्तर्राष्ट्रिय भन्न खोजेको दुई वा दुईभन्दा बढी देश वा अन्तर्राष्ट्रिय सङ्गठन बिच भएको जुन सम्झौतालाई चाहिँ हामीले सन्धि भन्छौँ। सन्धि सम्झौता गर्ने अधिकार राख्दो रहेछ। अनि सङ्कटकालीन अधिकार चाहिँ प्रयोग गर्ने जुन अधिकार छ, सङ्कटकाल लगाउने सङ्कटकालीन अधिकार चाहिँ प्रयोग गर्ने काम चाहिँ यसरी गर्दो रहेछ। शान्ति सुरक्षा र अमन चयन गर्ने काम कसको होला? शरीर परिचालन गर्ने, नेपाली सेना परिचालन गर्ने होइन, दङ्गा नियन्त्रण गर्ने, द्वन्द्व नियन्त्रण, युद्ध नियन्त्रण गर्ने काम चाहिँ कसको भन्दा यही सरकारको रहेछ। सरकारले के गर्ने? शान्ति सुरक्षा कायम गर्दो रहेछ। यो सरकारले शान्ति सुरक्षा कायम गर्ने, शान्ति सुरक्षा कायम गर्ने, गृह शासन सञ्चालन गर्ने, राष्ट्रिय परिचय पत्र प्रदान गर्ने पनि काम गर्दो रहेछ अहिले। राष्ट्रिय परिचय पत्र प्रदान गर्ने, यो राष्ट्रिय परिचय भनेको अहिलेको नेसनल आइडी भन्ने मात्रै भनेको होइन नि। फेरि त्यसलाई सङ्कुचित अर्थमा नबुझ्ने, नागरिकता होस् अनि त्यस पछाडि गएर पासपोर्ट राहदारीको कुरा होस् होइन, अथवा भिजाको कुरा हो, लगाउनेको बाहिर जानेको कुरा होस्, यी सबै चाहिँ कहिले गर्छ भन्दा सङ्घ सरकारले गर्छ भनेको के। नागरिकता दिँदाखेरि पनि त प्रदेशले जारी गर्दैन, नेपाल सरकारले अथवा सङ्घ सरकारले गर्छ, राष्ट्रिय परिचय पत्र प्रदान गर्छ। अनि यसले के गर्छ भने मुलुकमा निर्वाचन गर्ने काम पनि यसरी गर्छ। निर्वाचन गर्ने स्थानीय तहको वडा सदस्यको निर्वाचन पनि निर्वाचन आयोगले गर्छ। त्यो निर्वाचन आयोग भनेको नेपाल सरकारको अथवा सङ्घ सरकारको अथवा केन्द्रीय सरकारको निकाय हो भन्न खोजेको। निर्वाचन गर्ने काम पनि आपतकालीन समयमा राहत वितरण गर्ने, फोहोर व्यवस्था, यस्ता कुराहरू चाहिँ सबै ठाउँमा ल्याएको कि त्यो भएर केन्द्रीय सरकारको मात्रै नराख्नु होइन। त्यसले त्यो आपतकालीन समयमा त राहत दिने काम कहाँ? सङ्घको पनि हो, प्रदेशको पनि, स्थानीय तहको पनि, कुनै सङ्घ सङ्गठन सबैको। त्यसकारण कोर फङ्सन चाहिँ होइन, त्यो चाहिँ के हो भन्दा साझा हो, सबैको कोअपरेटिभ रहेछ। त्यस्तै अवशिष्ट अधिकारको प्रयोग गर्ने। अब अन्तिममा अवशिष्ट अधिकारको अवशिष्ट अधिकार भनेको के भन्दा संविधानले, कानुनले, संविधानको अनुसूचीले नभनेका कुराहरू होइन, गरेका कुराहरू चाहिँ कहिले गर्छ भन्दा सङ्घ सरकारले प्रयोग गर्छ। यदि त्यति कुरा 4-5 कुरा सम्झिनु भयो भने
मजाले पुग्छ। 5 नम्बरको प्रश्न आयो भने केन्द्रीय सरकारका कार्यहरू के हुन् लेख्नुहोस्, केन्द्रीय सरकारको भूमिकाका बारेमा चर्चा गर्नुहोस् भनेर आयो भने यही लेख्नु, ट्याक्कै यही पारेर। जनगणना, कृषि गणना, यिनी गणना, यिनीलाई सङ्कलन तथ्याङ्क सम्बन्धी कुरा त फेरि स्थानीय तहले पनि गर्छन्, प्रदेशले पनि गर्छन् है। अब प्रदेशका कामहरू के हुन्छ, नेपालको प्रदेशले गर्ने प्रमुख कार्यहरू अथवा प्रदेश सरकारको भूमिकाका बारेमा चर्चा गर्नुहोस् प्रश्न आयो है। प्रश्नै हो प्रदेश सरकारका कार्यहरू के हुन्, मुख्य काम भूमिका के हो भनिहाल्छौँ हामीले। प्रदेश प्रमुखका रूपमा प्रदेश प्रमुख, अनि सरकार प्रमुखका रूपमा को हुन्छ, मुख्यमन्त्री भएको। त दोस्रो तहको हो, त्यो बिचको हो नि होइन, स्थानीय तह तल्लो तह बिचको तहको होइन, दोस्रो तहको सरकार छ। त्यसमा पनि कस्तो छ, संसदीय शासन व्यवस्था। संसदीय शासन व्यवस्था भएको सरकारलाई के भन्छौँ हामी, प्रदेश सरकार भन्छौँ। प्रदेश सरकारको कार्यकालीन अधिकार प्रदेश मन्त्री परिषदले प्रयोग गर्ने संवैधानिक व्यवस्था छ। प्रदेश सभामा कुल सदस्य, प्रदेश सरकार है, प्रदेश सभामा का सदस्य संख्याको अथवा कुल सदस्यको 20% नबढ्ने गरी प्रदेश मन्त्री परिषद गठन गर्ने व्यवस्था छ। प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्रीको कार्यालय, त्यसै प्रदेश मन्त्रालय, प्रदेश आयोग, प्रदेश सचिवालय, जिल्ला स्थित प्रदेशका कार्यालयहरूको समष्टिगत स्वरूपका रूपमा प्रदेश सरकार रहेको देखिन्छ। र नेपालको संविधानको अनुसूची 6 मा प्रदेशका एकाल अधिकार, अनुसूची 7 र 9 मा साझा अधिकारको बारेमा चर्चा गरिएको छ। र प्रदेश कानुनबाट प्रदेश सरकार निर्देशित हुन्छ। यो निश्चित जिल्लाको सिमानामा आबद्ध छ। जस्तो कोशी प्रदेश भन्ने बित्तिकै 14वटा जिल्ला होला हैन। त्यसपछि मधेस प्रदेश भन्ने बित्तिकै फेरि 8वटा जिल्ला छन्। बागमती प्रदेश भन्ने बित्तिकै फेरि 3वटा जिल्ला छन् भने यो चाहिँ के रहेछ भन्दा सीमित जिल्लाको अथवा सीमित भौगोलिक सिमानामा केन्द्रीय सरकार चाहिँ सङ्घ सरकार चाहिँ नेपाल राज्यको सम्पूर्ण भौगोलिक सीमामा आबद्ध छ। प्रदेश चाहिँ निश्चित भौगोलिक सिमानामा आबद्ध छ भनेर लेख्छौँ। त्यसको प्रमुख फङ्सन के हो र प्रमुख काम चाहिँ के हो त्यो चाहिँ हामीले लेख्यौँ। खास प्रदेशको शासन व्यवस्था सञ्चालन गर्ने पहिलो काम, प्रदेशको शासन व्यवस्था सञ्चालन गर्ने। त्यसै अर्को प्रदेश कानुन बनाउने, त्यसको कार्यान्वयन गर्ने। अरू काम के रहेछ, प्रदेश कानुन बनाउँदो रहेछ यसले आफै। प्रदेश कानुन बनाउने, आफै कार्यान्वयन पनि गर्ने, कार्यान्वयन गर्ने। प्रदेशभित्रको चाहिँ कहिलेकाहीँ फेरि प्रदेशभित्रको आफ्नो आन्तरिक जुन त्यसलाई क्षेत्राधिकार प्राप्त छ त्यो राजस्वको कर राजस्वको निर्धारण गर्ने प्रदेशभित्रको है, आफ्नो प्रदेशभित्रको कर राजस्व निर्धारण गर्ने काम चाहिँ गर्दो रहेछ है। सवारी साधन कर चाहिँ प्रदेशले लगाउने कर हो भने बागमती प्रदेशको सवारी साधन कर कर्णालीको, कोशीको थोरै भिन्न छ, फरक छ। किन फरक छ भन्दा यो प्रदेश सरकारको कार्यभित्र पर्दो रहेछ। त्यसको मापदण्ड निर्धारण गर्ने, कर राजस्व निर्धारण गर्ने प्रदेशभित्रको यसो काम रहेछ। त्यसकारण 7 प्रदेश भिन्न भिन्न हुन्, केही न केही तलमाथि हुन सक्छ भन्नु खोजेको। यसै वित्तीय स्थानीय तहलाई वित्तीय हस्तान्तरण चाहिँ गर्छ है। स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्ने, समानीकरण अनुदानको, समपूरक अनुदानको सशर्त हैन, ती अनुदान जुन छन् ती अनुदान दिने काम पनि गर्दो रहेछ। यसले बजेट पनि आफ्नोमा समयमा बजेट पेश गर्नुपर्छ। असार 1 गतिभित्र भनेको छ नि, त्यो असार 1 गतिभित्र बजेट ल्याउनु पर्ने निश्चित समयमा हैन। समयमा प्रदेश सभामा बजेट पेश गर्ने, प्रदेश सभामा सीमित निश्चित समयमा प्रदेश सभामा बजेट पेश गर्ने काम पनि गर्दो रहेछ। किनकि यो छुट्टै सरकार हो नि त, छुट्टै सरकार हो, काम गर्दो रहेछ। अनि अर्को यसले गर्ने काम के हो भने सङ्घबाट प्राप्त, फेरि सङ्घले दिएको छ नि होइन, सङ्घबाट प्राप्त स्रोतको परिचालन चाहिँ गर्दो रहेछ। अनि सङ्घ सरकारसँग समन्वय काम गर्दो रहेछ यसले है। सङ्घ र स्थानीय तहसँग समन्वय गर्ने काम गर्दो रहेछ। यसका कामहरू खास गरी यो प्रदेशको मुख्य फङ्सनमा यसो हेऱ्यौँ भने यो समन्वयकारी भूमिकामा सङ्घ जस्तो स्थानीय तह जस्तो कार्यकारिणी अधिकार प्रयोग गर्ने भन्दा पनि यी दुईटा तहलाई समन्वय गर्ने। त्यही भएर डमरु आकारको छ, बिचमा चाहिँ समातेर बजाउँदा वरिपरि बज्छ, त्यो डमरु आकारको संहिता भनेको कारण त्यो रहेछ। त्यस्तै स्थानीय तहका कार्यहरू के हुन् त? अब स्थानीय तहका मुख्य कामहरू के हुन्? तल्लो तहको सरकारका रूपमा रहेको होइन, तल्लो तहको सरकारका रूपमा रहेको
प्रत्यक्ष जननिर्वाचित सरकारलाई हामी के भन्छौँ? स्थानीय सरकार भन्छौँ। यो प्रत्यक्ष निर्वाचित समानुपातिक निर्वाचन प्रणाली यहाँ छैन। नगरपालिका र गाउँपालिकाको संयुक्त नाम रहेछ होइन। 753वटा छन् स्थानीय तह स्थानीय सरकार, अहिले 753वटा छन्। यो कार्यकारिणी अधिकार चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिकामा निहित रहने सरकार चाहिँ स्थानीय सरकार हो। यो गाउँपालिका नगरपालिकाका कार्यालय, वडा कार्यालयहरू, रोजगार केन्द्रहरू, सेवा केन्द्रहरूको समष्टिलाई हामी स्थानीय सरकार भनेर बुझ्दछौँ। स्थानीय सरकारको अधिकार संविधानको अनुसूची 8 मा एकल अधिकार र अनुसूची 9 मा साझा अधिकारका बारेमा चर्चा गरिएको छ। त्यो कुरा चाहिँ हामीले देख्यौँ। र नेपाल सरकार स्थानीय सरकार सञ्चालन ऐन 2074 ले पनि स्थानीय सरकार सञ्चालन व्यवस्थापनमा सहयोग पुर्याएको छ। यति भनिसकेपछि यसका मुख्य काम चाहिँ के हो त? हामी त मुख्य त काममा छौँ भने पहिला त आफ्नो स्थानीय तहको शासन व्यवस्था सञ्चालन गर्ने काम यसको रहेछ। आफ्नो भौगोलिक सिमानामा आबद्ध जुन स्थानीय तह छ त्यो स्थानीय तहको मात्रै हो। आफ्नो स्थानीय तहको शासन सञ्चालन गर्ने काम चाहिँ स्थानीय तहको अथवा सरकारको, स्थानीय तह वा सरकार, स्थानीय सरकारका कार्यभित्र पर्दो रहेछ पहिलो काम। त्यस्तै स्थानीय कानुनहरू, आवश्यक स्थानीय कानुनहरू बनाउँछ। स्थानीय कानुनहरू निर्माण गर्ने, कार्यान्वयन गर्छ। त्यस्तै स्थानीय कर राजस्व निर्धारण गर्ने, स्थानीय कर राजस्व निर्धारण गर्ने, सङ्कलन गर्ने काम चाहिँ यसले गर्दो रहेछ। मालपोत कर, बाल बिचौली कर होइन, यस्ता करहरू सङ्कलन गर्नका लागि यसको महत्त्वपूर्ण कार्य रहेछ। गाउँसभा र नगरसभामा बजेट पेश गर्ने, यहाँ फेरि गाउँसभा होइन नगरसभामा चाहिँ बजेट पेश गर्ने असार 10 गतेभित्र होइन, सङ्घको जेठ 15 गतेभित्रै, ठ्याक्क 15 गतिमा, अरू होइन 14 गति पनि होइन 16 गति पनि होइन, जेठ 15 गतिभित्र सङ्घ सरकारले बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था हो भने प्रदेशले असार 1 गतेभित्र, स्थानीय तहले असार 10 गतेभित्र के बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। संविधानमा स्पष्ट उल्लेख छैन। त्यो चाहिँ कहाँ भन्दा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 भनेर अघि हामीले लेख्यौँ हो। त्यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा त्यो कुरा लेखेको छ हो। गाउँसभा नगरसभामा बजेट पेश गर्ने काम पनि यसको अर्को काम महत्त्वपूर्ण काममा रहेछ। करारमा कर्मचारी भर्ना गर्ने होइन। अब यसका लागि कर्मचारी आवश्यकता समय के प्रदेश लोकसेवा आयोगमा लेखी पठाउने काम पनि यसको रहेछ होइन। माग गर्ने प्रदेश लोकसेवा आयोगलाई कर्मचारी भर्नामा लेखी पठाउने काम गर्दो रहेछ। यसले प्रदेश र सङ्घसँग समन्वय पनि गर्छ। अब के रहेछ भन्दा स्थानीय सेवा कर्मचारीको रूपमा स्थानीय सेवाका कर्मचारीहरूको होइन व्यवस्थापन गर्दो रहेछ। स्थानीय सेवा भनेको मानिसलाई अहिले स्थानीय सेवाका कर्मचारीको व्यवस्थापन गर्ने, यदि त्यस्तो आवश्यकता भयो भने प्रदेश लोकसेवा आयोगमा लेखी पठाउने। त्यो करारमा कर्मचारी भर्ना गर्ने भनेको सबै गर्छन् क्या, त्यसको प्रदेशले पनि गर्छ, सङ्घले पनि गर्छ, कुनै सङ्गठनले कर्मचारी भर्ना करारमा भर्ना गर्ने लोकले पनि सक्छ। तर स्थायी चाहिँ गर्न सक्दै सक्दैन भन्ने, स्थायी चाहिँ गर्न सक्दैन। स्थायी चाहिँ प्रदेश लोकसेवा आयोगको सिफारिसबाट गर्छ। त्यो लेख्दा हुन्छ के फरक पर्छ। वित्तीय हस्तान्तरणबाट सङ्घ र प्रदेशबाट आउँछ। सङ्घ र प्रदेशबाट प्राप्त वित्तीय हस्तान्तरणबाट प्राप्त जुन रकम छ हो त्यो स्रोतको परिचालन गर्ने, जब सामाजिक सुरक्षा भत्ता बाबत नेपाल सरकारले प्रदान गरेको रकम चाहिँ सम्बन्धित व्यक्तिहरूलाई, लाभग्राहीहरूलाई, सेवाग्राहीलाई दिने काम चाहिँ यसले गर्दो रहेछ। बिन्दुजीले के भन्नुभयो सुपले गर्ने भन्दैछ भनेर त्यो चाहिँ स्रोतको परिचालन गर्ने भयो होइन। त्यसै सङ्घ र प्रदेशसँग समन्वय स्थापना गर्ने, सङ्घ र प्रदेशसँग समन्वय पनि गर्छ। आवश्यकताका आधारमा समन्वय गर्ने काम पनि गर्छ। त्यस कारण यो आफ्नो सीमित स्थानीय तहमा आबद्ध भएको सरकार रहेछ। नेपालमा 753वटा यस्ता स्थानीय सरकारहरू छन् भनेर यति भनौँ। यहाँ आज हामीले नेपालमा सङ्घीयता कार्यान्वयनका समस्याको समाधानका उपाय, यो अलिकति बढी महत्त्वपूर्ण प्रश्न छ। यहाँ चाहिँ नेपालको सङ्घीयताको अवस्था के हो चर्चा गर्नुहोस्, अथवा नेपालको संविधान अथवा कानुन वा संरचनागत दृष्टिकोणले के कस्तो व्यवस्था गरिएको छ
व्यवस्थापनमा के प्रयासहरू गरिएका छन्, नेपालको संहिता व्यवस्थापनका प्रयासहरू चर्चा गर्नुहोस् भनेर आयो भने त्यही अघि हामीले भनेको कुराहरू लेख्नु पर्यो। आफ्नो कार्यको प्रगति प्रतिवेदन, प्रत्येक मासिक प्रतिवेदन होइन, वार्षिक प्रतिवेदनहरू, अर्धवार्षिक प्रतिवेदनहरू हुन्छन्, त्यो प्रतिवेदन पठाइरहनुपर्छ। स्थानीय तहमा काम गर्ने साथी अझ आइटीमा काम गर्नुहुन्छ भने त त्यहाँ प्रदेशमा कहाँ पठाउनु पर्ने हो, सङ्घमा कहाँ पठाउनु पर्ने हो, मागिको मागी हुन्छ होइन। वित्तीय संहिता भनेको वित्तीय भन्ने बित्तिकै, वित्त भन्ने बित्तिकै अर्थव्यवस्थासँग, सम्पत्तिसँग जोडिएको विषय हो, धन पैसासँग। संहिता भनेको राजनीतिक संहिता अथवा राजनीतिक शक्तिको निर्वाचन प्रणालीको होइन, त्यो मात्रै व्यवस्थापन होइन। सँगसँगै आर्थिक स्रोतको विभाजन, राजस्व स्रोतको बाँडफाँड, राजस्व सङ्कलनको अधिकार पनि हुनुपर्छ भन्ने मान्यतालाई वित्तीय संहिता भन्छ। हामीले मूलत अब सोधिहाल्नुभयो, हाम्रो संहिता चाहिँ राजनीतिक बढी चाहिँ राजनीतिक संहितामा हामी अल्मलियौँ। त्यसको प्रशासनिक संहिता र त्यसको वित्तीय संहिता हाम्रो कमजोर छ, त्यसकारण अन्योता सिर्जना भएको त्यो। हामी चाहिँ राजनीतिक सेटलमेन्टमा अथवा राजनीतिक संहितातर्फ केन्द्रित भयौँ, हाम्रो चासोको विषय त्यतातर्फ मात्रै भयो। तर हुनुपर्छ के भन्दा प्रशासनिक संहिता र वित्तीय संहितातर्फ पनि अझ सामाजिक संहिता पनि अझ जोड्न सकिन्छ। सामाजिक संहिता भनेपछि सामाजिक सद्भावको कुरा, एकताको कुरालाई पनि हामीले छुटाउनु चाहिँ हुँदैन। संहिता भन्ने बित्तिकै त्यो एकता र सद्भावलाई पनि जोगाइरहनु पर्यो। हो त्यो पाटो हाम्रो कमजोर भएका कारण हाम्रो संहिताको कारणले कमजोर बन्न पुगेको छ भनेर लेख्दा हुन्छ है। न्याय गर्ने कार्य चाहिँ अब खास गरी सबै न्याय निरूपणको अधिकार चाहिँ सङ्घ अथवा केन्द्रीय सरकारले काम हो। अब विवाद समाधानका लागि स्थानीय तहमा न्यायिक समितिको कुरा होइन पनि छ, तर पनि यो न्याय निरूपणको अधिकार चाहिँ संविधानले अदालतको अधिकार वा संरचना जे छ त्यो चाहिँ सङ्घ सरकारलाई नै सुम्पेको छ है। त्यो चाहिँ प्रदेश र स्थानीय तहलाई न्यायिक अधिकारहरू दिएको चाहिँ छैन, त्यो सङ्घ सरकार। त्यसकारण सङ्घ सरकार अलिक बढी शक्तिशाली छ, त्यसमा धेरै अधिकारहरू छन् भन्न खोजेको। त्यसपछि यो नागरिकका दायित्व र कर्तव्य भन्ने जुन अर्को टपिक छ, त्यो टपिकमा खासै त्यस्तो धेरै समस्याहरू होला जस्तो लाग्दैन मलाई नि। नागरिकको दायित्व र कर्तव्य भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुहुन्छ, त्यो दायित्व र कर्तव्य भन्ने बित्तिकै त्यो धारा 48लाई सम्झने। अनि त्यो सँगसँगै हाम्रा दायित्व र कर्तव्यलाई चाहिँ एउटा मूलत दुई आयाममा एउटा चाहिँ अधिकार र कर्तव्यसँग चाहिँ जोडिसकेपछि नैतिक कर्तव्य, हाम्रा दायित्व र कर्तव्यलाई हेर्ने हो भने कर्तव्यलाई हेर्ने एउटा नैतिक कर्तव्यको कुरा, नैतिक कर्तव्य सँगसँगै अर्को हाम्रो कानुनी कर्तव्य पनि हुन्छ कि। कानुनी कर्तव्य यति दुईवटा कुरा चाहिँ सम्झिनु भयो भने एउटा धारा 48, संविधानको धारा 48 प्रश्न सोध्यो भने, पार्नु सोध्यो भने नेपालको संविधानमा नागरिकका के कस्ता कर्तव्य उल्लेख गरिएको छ, उल्लेख गर्नुहोस्, लेख्नुहोस्, चर्चा गर्नुहोस् भनेर लेख्यो भने खासै धारा 48 का 4 कुरा लेख्ने, अरू दायमा कुरा नगर्ने। तर अलिकति लामो प्रश्न आयो नागरिकका दायित्व तथा कर्तव्यका बारेमा सोध्यो प्रश्न भने त्यो नैतिक कर्तव्य र कानुनी कर्तव्य सम्झने अलिकति लम्ब्याउनु पर्यो। त्यो नैतिक कर्तव्य भन्ने बित्तिकै स्वतः आफै गर्नुपर्ने हो होइन, त्यो सेल्फ भयो कि आफैले गर्नुपर्छ, स्व कर्तव्य। त्यहाँ कुनै कानुनले त्यसलाई निर्देश नगरेको हुनुपर्छ। जस्तो आफूप्रति आफूलाई कस्तो राख्ने, आचरण कस्तो बनाउने, आफ्नो भोलि भाषा कस्तो बनाउने, कस्तो वेशभूषा लगाउने भन्ने कुरा चाहिँ त्यसैसँग आफ्नो निजी विषय कुराहरू हुन्। त्यस कारण आफूप्रतिको कर्तव्य होला, परिवारलाई सहयोग गर्ने, परिवारका मान्छेहरूको सुरक्षा गर्ने, उनीहरूको लालन पालन पोषणमा ध्यान दिने, त्यसको परिवारप्रतिको कर्तव्य हुन्छ। त्यस्तै अर्को समाजप्रतिको कर्तव्य पनि हुन्छ होइन, आफू परिवार र समाजप्रतिको कर्तव्य पनि हुन्छ। सामाजिक सद्भाव राख्ने होइन, अनि समाजका ती सामूहिक निर्णयहरू कार्यहरूमा सहभागिता जनाउने, सकारात्मक सोच राख्ने होइन, त्यो कुरा पनि गर्नु पर्यो। त्यसै कानुनी कर्तव्य भन्ने बित्तिकै के भन्दा रहेछ भने त्यही धारा 48 का कुराहरू सँगसँगै कानुनको पालना गर्नु पर्यो। पहिलो काम त होइन कानुनको पालना। कानुनको पालना भनेको संविधान र ऐन नियम मात्रै होइन नि, समाजले निर्देशन गरेका जारी गरेका हाम्रा सामाजिक मान्यताहरू पनि छन्, मूल्यहरू छन्, ती मूल्य मान्यताहरूलाई पालना गर्नु पर्यो हामीले। त्यसपछि कर तिर्नु पर्यो, अरू थप होइन कर तिर्ने काम गर्नु पर्यो। अनि राष्ट्रप्रति वफादार हुनु पर्यो, राष्ट्रियता जोगाउने काममा होइन, त्यो राष्ट्रियताप्रति सकारात्मक भावना राख्नु पर्यो, राष्ट्रिय भावना हामीमा जगर्ना गर्नु पर्यो। इमान्दारीपूर्वक हामीले मताधिकारको प्रयोग गर्नु पर्यो। मताधिकार होइन, यो त महत्त्वपूर्ण कुरा हो। हुन त राइट टु रिजेक्टको कुरा अहिले पछिल्लो समयमा उठ्न थालेको छ। म त कसैलाई पनि मत दिन्न भन्ने अधिकार हो, राइट टु रिजेक्ट होइन। तर पनि हाम्रो संविधान, कानुन र हाम्रो कानुनी कर्तव्य र दायित्व पनि के हो भने असल मान्छेलाई चाहिँ मत दिएर जिताउनुपर्छ।
सहभागितामा अथवा शासकको छनौटमा हाम्रो सक्रिय सहभागिता भयो भने हाम्रो मताधिकारको सदुपयोग हुन्छ। हामी इग्नोर गऱ्यौँ भने खराब मान्छे निस्कन सक्छ होइन। त्यसकारण शासकको छनौटमा हाम्रो मताधिकारको प्रमुख भूमिका हुने भएकाले मताधिकारमा हामी सामेलका हुनुपर्छ है। हाम्रो दायित्व यो कानुनी दायित्व सदुपयोग गर्नुपर्छ होइन। राज्यका काम कारबाहीमा सक्रियतापूर्वक सहभागिता जनाउनुपर्छ, सहयोग गर्नुपर्छ, असल कुराको चाहिँ समर्थन गर्ने, खराब कुराको विरोध गर्ने गर्नुपर्छ भनेर हाम्रा यी फेरि कर्तव्यहरू जोडिन्छ। यो कर्तव्यमा तपाईँहरूले जोडिहाल्नु त्यति गाह्रो छैन जस्तो लाग्छ। त्यो नागरिक समाज, नागरिक चेतना अलिकति जहाँ अलिकति प्राविधिक विषय छ त्यो प्राविधिक विषयमा अलिकति हामी फोकस गर्छौँ। जहाँ प्राविधिक विषय छैन तपाईँहरू जहाँ देख्न सक्नुहुन्छ त्यसमा अलिकति कम हाम्रो चासो रहन्छ है। त्यो नागरिक समाज भन्ने बित्तिकै त्यो सिभिल सोसाइटीको कुरा, नागरिक समाज भन्ने बित्तिकै के रहेछ भन्दा राज्यको नियन्त्रण गर्ने जुन शैली छ, अघि सङ्घ प्रदेश स्थानीय तह भनेका थियौँ, त्यसका कार्यालयहरू भनेका थियौँ, त्योभन्दा बाहिर स्वतन्त्र नाफा कुनै पनि नाफाको कुनै पनि उद्देश्य नभएको सेवामुखी हो। यो जहिले पनि सेवामुखी हुन्छ, समाज सुधारको चाहना राख्छ। नागरिक समाजको मुख्य उद्देश्य भनेकै सेवा, समाज सुधार र राज्यका क्रियाकलापमा खबरदारी। यदि तिन चारवटा कुरा सम्झनु पर्यो। त्यस्तो शासनलाई हामी के भन्छौँ भन्दा नागरिक समाजको शासन भन्छौँ। त्यस्तो संस्था वा सङ्गठन, त्यो संस्था वा सङ्गठन औपचारिक रूपमा कहीँ दर्ता भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। समाजमा कुनै मान्छेको अथवा कुनै कार्यको विरोध गर्नु पर्यो भने गाउँका मान्छेहरू सबै भेला भएर त्यसको विरोध गर्दा नारा लगाउनु एकछिन हिँड्छन्। त्यो के हो भन्दा नागरिक समाज समूह। यद्यपि नागरिक समाजका नाममा राजनीतिक विचारधारा लाद्ने वा व्यक्तिगत दृष्टता राख्ने अवस्था पनि देखिएको। त्यो चाहिँ नागरिक समाजको सैद्धान्तिक मूल्य मान्यताको विषय चाहिँ होइन, त्यो चाहिँ विरोधी मान्यता हो। तर पनि नागरिक समाज भनेको त त्यो उहिले होइन रोमका पाला, रोम इटली त्यति बेला ग्रिस र रोमको सभ्यतामा नै सिसेरोले त्यो नागरिक समाज, सिभिल सोसाइटी भन्ने शब्द प्रयोग गरेर त्यो महत्त्व, त्यो सिभिल सोसाइटीको कुरा, नागरिक समाजको कुरा अद्यापि त्यसको महत्त्व चाहिँ छ। त्यसैले यो के रहेछ भन्दा गैर सरकारी हो, गैर नाफामूलक संस्था हो, सङ्गठन हो। यसले समुदायको आत्मालाई आत्मसात गरेको हुन्छ होइन। यो विशुद्ध सेवामूलक संस्था हो अथवा समाज हो अथवा समूह हो अथवा सङ्गठन हो। यो गैर सरकारी हुन्छ, यो गैर नाफामूलक हुन्छ, यो कुनै पनि क्रियाकलाप वा दृष्टताबाट निर्देशित हुँदैन, यो पूर्वाग्रहित हुँदैन, यो वाचडरका रूपमा रहन्छ। यसले जहिले पनि समाज सुधारको अपेक्षा राख्दछ, यो जहिले पनि सरकारका क्रियाकलापको, राम्रा कामको समर्थन र खराब कामको विरोध गर्छ। यो खबरदार गर्ने होइन सामूहिक बौद्धिक जमात हो भनेर यति चाहिँ सकिन्छ क्या लेख्न। यति लेख्यो भने यसका काम पनि ल्याउन सकिन्छ, यसको परिभाषा पनि ल्याउन सकिन्छ, सबै लेखिन्छ। मैले तपाईँलाई सानो नोट पठाउँछु। यो नागरिक चेतना र शिक्षा भनेको छ। यो नागरिक चेतना र शिक्षा पनि तपाईँहरूले भन्न सक्नुहुन्छ जस्तो लाग्छ। नागरिक चेतना वा नागरिक शिक्षा भन्ने बित्तिकै नागरिकमा हुनुपर्ने होइन जागरणको विषय हो। त्यो यदि जागरण भएन भने असल र खराब छुट्याउन सक्ने सोच हो के। नागरिक चेतना भनेको चाहिँ विश्वविद्यालयको डिग्री चाहिँ होइन। नागरिक चेतना भनेको मुलुकको विकासका लागि उसमा हुनुपर्ने ज्ञान, सिप, क्षमता अथवा चेतनाको समग्रता हो भन्न खोजेको। ल यसलाई भोलि अलिकति भनौँला। यहाँ चाहिँ यदि त्यो ताप्लेजुङमा केबल कार निर्माण, हाम्रो नरेन्द्रजीको एउटा प्रश्न छ, ताप्लेजुङमा केबल कार निर्माण विरुद्ध त्यहाँका जनताले गरेको आन्दोलन चाहिँ नागरिक समाजको उदाहरण इक्जाम्पल हो कि होइन भन्नुभएको छ। अब त्यो चाहिँ अवस्था हेरेर गर्नुभएको छ। यदि त्यो केबल कारको स्थापनामा त्यहाँका सम्पूर्ण आम जनताको केही विरोध छ भने त्यो हो, तर त्यहाँ केही गुटको, केही स्वार्थको, त्यसबाट केही मुनाफा खोजिरहेको समूहले यदि आन्दोलन गरिरहेको छ भने त्यो नागरिक समाजको आन्दोलन होइन। त्यस कारण नागरिक समाजलाई परिभाषा गर्न गाह्रो छ कि केही व्यक्ति चाहिँ स्वतन्त्र रूपमा विशुद्ध समाज सेवाका दृष्टिकोणले आफ्ना विचार प्रकट गर्छ भने त्यो नागरिक समाजको उदाहरण हो। त्यही मान्छेले चाहिँ निजी स्वार्थमा केही काम गरिरहेको छ भने त्यो नागरिक समाजको उदाहरण चाहिँ बन्न सक्दैन। त्यो अवस्था हेरेर हामीले नागरिक समाज हो कि होइन भनेर बुझ्न सक्छौँ। त्यसैले यो नागरिक चेतना र नागरिक समाज चाहिँ यसलाई स्वास्थ्य एकपल्ट हेर्नु अनि यसको केही समस्या भयो भने सबै गरौँला। यहाँ एकजना साथीले के सोध्नु भएको थियो भने अघि बिन्दुजीले होइन, नेपालको संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय तहबिको के कस्तो सम्बन्ध रहने व्यवस्था गरिएको छ प्रश्न आयो भने आँखा चिम्म गर्ने। संविधानमा भनेको छ प्रस्तावनादेखि अनुसूचित 9 सम्म हेर्ने हो भने जहाँ पनि अन्तर सम्बन्धको कुरा छ, सम्बन्धै सम्बन्ध। प्रस्तावनामा भनेको छ सङ्घीयता, हाम्रो 3 तहको सङ्घीयताको संरचना हुने, त्यो सरकारीमूलक गर्ने भनेको रहेछ। त्यसपछि त्यो भाग 5 मा फेरि
भाग बाँडमा के भन्यो भने राज्यको संरचना र त्यहाँ चाहिँ राज्य शक्तिको बाँडफाँडमा के भन्यो भने 3 तहको संरचनामा चाहिँ त्यहाँ पनि मिलेर बस्नुपर्छ, सहकारीमूलक हुनुपर्छ भन्यो। त्यसपछि भाग 20 त पुरै हो। भाग 20 मा के भन्यो भने धारा 232 मा सहकारिता हैन सहअस्तित्व र समन्वय सिद्धान्तमा आधारित हुनेछ भनेर स्पष्ट गर्यो। अनि अनुसूची 5 देखि 9 सम्म हेर्नुस्, अनुसूची 5 देखि 9 सम्म एकल र साझा अधिकारको कुरा गरेको छ। यसलाई चाहिँ मुख्यतः कोर चाहिँ यिनी कुरा हुन्। तर प्रत्येक भागमा काहीँ न काहीँ जस्तो संघीय कार्यपालिका भन्नुस्, संघीय त्यो प्रदेश कार्यपालिका भन्नुस्, त्यो किन छुटाछुटै बनाउनु पनि त सम्बन्ध हो नि। त्यो अन्तर सम्बन्ध भन्ने कुरा चाहिँ ख्याल गरौँ है। यो बुझ्नु नबुझिकन के दिन्छ अन्तर सम्बन्ध वा सम्बन्ध मात्रै भन्यो भने दुईटा जस्तो सम्बन्ध भन्यो भने त्यो समानता पनि हो, भिन्नता पनि हो, दुवैको हो। यी दुईटै कुरालाई जोड्ने हो कि अन्तर सम्बन्ध। सम्बन्ध के छ भन्दा तिनीहरू यस्ता यस्ता फरक फरकसँग त सम्बन्ध छ, तिनीहरू यस्तो यस्तो नजिकसँग त सम्बन्ध छ भन्न खोजेको। त्यस कारण संविधानमा केही पृथक कुराहरू पनि छन्, केही चाहिँ एकीकृत कुराहरू पनि छन्। यी दुवैलाई नै अन्तर सम्बन्ध व्याख्या गरेका छन्। एकै कुरा पनि संविधान त सिद्धान्त नै त्यही छ त, सहकारिता सहअस्तित्व र समन्वय, तिनवटा शब्द जान्नु पर्यो। सहकारिता सहअस्तित्व र समन्वय सिद्धान्तमा आधारित हुनेछ भन्न बित्तिकै त अन्तर सम्बन्ध क्लियर हुन्छ। तपाईँले टक्क भूमिकामा त्यो लेखिहाल्नु पर्यो, भूमिकामा पनि निष्कर्षमा पनि त्यो कुरा चाहिँ आउनु पर्यो। भोलि चाहिँ तपाईँहरूले यो कानुनको कुरा चाहिँ कानुनको अर्थ, महत्त्व, कानुनका स्रोत र कानुनको नजिक, कानुनी राज्यको अवधारणा र महत्त्व, यसका 4-5 कुरा प्रश्नहरू महत्त्वपूर्ण प्रश्नहरू जहाँबाट प्रश्न सोधिरहन्छ, सोध्छ पनि त्यो कुराहरू हामी पूर्ण गर्छौँ। यो कानुनी कुराहरू कानुनको अर्थ, महत्त्व, स्रोत, नजिर र अवधारणा, यसलाई पुरा सर पढेर आउनु। अनि त्यहाँ केही कन्फ्युजन रहेछ भने त्यसको डिस्कसन गराउनु। अनि यो हाम्रो खास गरी आज हामी संहितामा केन्द्रित गरेर छलफल गर्दा यो संहिताको कार्यान्वयन, संहिताका समस्याहरू, यो सैद्धान्तिक मान्यतामा केही यदि कन्फ्युजन छ भने ल कमेन्ट गर्नु, अनि यसको केही डिस्कसन गरौँ अनि छुट्यौँ। छैन भने अरू बाँकी चाहिँ भोलि गरौँ है। ल पढ्नु चाहिँ अलिक मजाले पढ्नु पर्यो है, मजाले पढ्ने। अब अलिकति यो टर्महरू चाहिँ किवर्डहरू भन्छौँ कि हामी, किवर्ड जस्तो किवर्ड भन्ने बित्तिकै जस्तो संहिता पढ्ने बित्तिकै एकात्मकता, संघात्मकता, शासन व्यवस्था, अधिकार, राज्य, सरकार, संरचना, वित्त व्यवस्था, यस्ता कुराहरू चाहिँ अलिकति बुझ्ने, यसलाई किवर्ड भन्छ, त्यो सम्बन्धित छ। जस्तो अब कानुन भनेर पढ्दैछौँ भने कानुन भने के हो, कानुन अनि संविधान, ऐन, नियम, नियमावली, नजिर हैन, यी के हुन्छ यस्ता कुराहरू चाहिँ किवर्डहरू चाहिँ सम्झने र ताकि त्यो प्रश्नको उत्तर दिँदा त्यस्ता शब्दहरू चाहिँ प्राविधिक वा पारिभाषिक शब्दहरू हामी पढ्छौँ हाइस्कुलमा, त्यो पारिभाषिक शब्दहरू, प्राविधिक शब्दहरू चाहिँ टक्क जान्नुपर्छ। अघि कति साथीले यहाँ सोध्नु भएको थियो, के सोध्नुभयो भने त्यसको अघि जवाब मैले दिइनँ होइन, एकदमै के सोध्नु भएको थियो। यो समावेशिता भनेको के हो भन्नुभएको छ होइन। यो समावेशिता भनेको त अब सबैलाई एउटै समूहमा आबद्ध गर्ने, सबैलाई मिलाउने, यदि कमजोर छ भने त्यसलाई विशेष संरक्षण दिने, त्यसको पहुँच विस्तार गर्ने, अभिवृद्धि गर्ने काम हो नि त समावेशिता भनेको। यो चाहिँ के रहेछ भन्दा खुलाको अथवा प्रतिस्पर्धाको कमजोरीलाई समाधान गर्नका लागि ल्याएको मान्यता छ। कुनै पनि एउटै व्यक्तिको मात्रै, एउटै जातको मात्रै, एउटा लिङ्गको, एउटा वर्गको, एउटा धर्मको मात्रै प्रभुत्व नहोस्, त्यहाँ चाहिँ सबै आउनु, सबैको सहभागिता होस् भन्ने मान्यता समावेशिता हो। यो समावेशिता भनेको सबैलाई सँगै ल्याउने, सँगसँगै कमजोर छन् भने तिनीलाई विशेष संरक्षण दिने भन्ने मान्यता हो। त्यस कारण समावेशिता भनेको सकारात्मक विभेद पनि हो, समावेशिता भनेको आरक्षण पनि हो, समावेशिता भनेको समानुपातिक प्रतिनिधित्व पनि हो, समावेशिता भनेको प्राथमिकता पनि हो, समावेशिता भनेको सहुलियत पनि हो, समावेशिता भनेको त्यो जुन हामीले भत्ता वितरण गरेको त्यो भत्ता वितरणको स्वरूप पनि समावेशिताको कुरा हो। गाडीमा सिट छोडिरहेको हुन्छ, कोटा छुट्याएको, कोटा निर्धारण गरेको त्यो कोटा निर्धारण गर्नु पनि समावेशिता हो। यो समावेशिताले के गर्छ त भन्दा पहिचान, पहुँचको अभिवृद्धि, आत्मसम्मानको अभिवृद्धि गर्छ। राज्य प्रणालीलाई के गर्छ भन्दा राज्य प्रणालीमा सबैको अपनत्व सिर्जना गर्छ। यति भयो भने समावेशिता सकिन्छ। हो यो समावेशिता भनेको त्यो रहेछ। समावेशिता हामीले पढ्ने बेला फेरि बनाउला है। यो एउटा पढ्ने तपाईँले शब्दको अर्थ चाहिँ के हो क्लियर भइसकेपछि, त्यसको अवधारणा क्लियर भइसकेपछि अनि भित्र हामी प्रश्नको उत्तरमा प्रवेश गर्छौँ है। ल यही पढ्ने कुरा चाहिँ अब एउटा क्लासमा के सकिन्छ सम्भव छ, तपाईँले पढेको कुरा चाहिँ यहाँ जिस्टमा, यहाँ प्रत्येक टपिक बाइज जानुभन्दा पनि तपाईँले नबुझेको कुरा चाहिँ यहाँ डिस्कसन गर्ने हो है। त्यो हिसाबले म यहाँ उपस्थित भएको छु। तपाईँलाई नबुझेका कुराहरू, समस्या के छन् त्यसमा समाधान हुने गरी हामी छलफल गर्छौँ। ल आजलाई यति गरौँ है त। ल
कति सबैलाई तपाईँलाई सबैलाई धन्यवाद दिँदै म छुट्टिन्छु। ओके टाटा बाई बाई।